situation of a firm. So almost हामी एन्डतिर छौँ हाम्रो च्याप्टरको। अब यो च्याप्टर इनफ्याक्ट इकोनोमिक सब्जेक्टकै एन्डमा छौँ। सो आफ्टर कम्प्लिसन अफ दिस हामीले मार्केट र फ्याक्टर प्राइसिङ डिस्कस गर्नु छ, जुन एकसँग रिलेटेड छ। यसले धेरै टाइम लिँदैन। अलराइट, सो एकछिन साथीहरूलाई पर्खिनु 1-2 मिनट। Cost function, cost in fact. So, and the revenue, in order to understand revenue, we discussed the market structure of an economy. Possible market structuresहरू हामीले डिस्कस गर्यौँ हैन। अनि चाहिँ हामीलाई न्युमेरिकल पार्टबाट पनि एक्जामिनेसनमा क्वेसन रेज गर्छ है। व्हाट आई मिन टु से, समटाइम टेबल दिएको हुन्छ अनि देन आफ्टर तपाईहरुलाई अब सल्भ गर्नुस् भन्छ या फिल द टेबल भन्छ है। So let's see a table here. Now to understand economics, actually I'd like to share a table. Schedule, जस्तै cost schedule कसरी क्वेसन रेज गर्छ भने म यो ट्राई स्लाइड खोलिहालौँ। ओके, एकैछिन तपाईको हामीलाई सम टाइम यो कस्ट हेरौँ एकचोटि। जस्तै हामीलाई क्वेसन्स न्युमेरिकल क्वेसन्स कसरी दिन सक्छ सी फिल द टेबल भने हेर्नुस् त तपाईको अगाडि देखिन्छ यो। डिड यु सी दिस? देखिन्छ सर। भिजिबल छ हेर्नुस् त एउटा यो। ओके, अब यसलाई ओके हामीलाई के क्वेसन गर्यो भने जस्ट फिल द टेबल। इन्फर्मेसन यति दियो, जुन ब्ल्याङ्क छ सेलहरू त्यसमा भ्यालुजहरू फिल गर्नुस् भन्छ। क्याल्कुलेट गरेर फिल गर्नुस्। सो इन अर्डर टु फिल दिस टेबल शेड्युल यु क्यान से यसलाई हामीले के गर्नु परेको, जस्तै टोटल कस्ट, टोटल फिक्स्ड कस्ट या हाम्रो टोटल भेरिएबल कस्ट को इन्फर्मेसन चाहिँ हामीलाई चाहियो है। सिम्पली हामी यसलाई फिल गर्नलाई पहिले हामीलाई थाहा छ टोटल फिक्स्ड कस्ट। कहिले आएको छ क्वेसन, यो कम्प्लिट द शेड्युल, कम्प्लिट दिस टेबल भनेर हामीलाई क्वेसन्सहरू रेज गरेको छ। हामी यसमा के गर्छौँ, एज यु नो टोटल फिक्स्ड कस्ट छ इकोनोमीमा भनेको चाहिँ एट द जिरो लेभल अफ आउट टोटल फिक्स्ड कस्ट इज 100, मिन्स टोटल कस्ट इज अल्सो 100।
टेबल 100 लेख्छौँ, देयर इज नो भेरिएबल कस्ट बिकज आउटपुट 0 छ। न दिस टोटल फिक्स कस्टलाई चाहिँ अलवेज के गर्छौँ त हामी, फिक्स कस्ट इज फिक्स। सो यो अहिले तपाईँलाई यो फिल गर्नुहोस् त भनेर पनि भन्न सकिन्थ्यो होइन। म अहिले यो अर्को क्वेसनमा तपाईँलाई फिल गर्नुहोस् भन्छु, यो अहिले यो क्यालकुलेट गर्नुहोस् भन्छु। सी फिक्स कस्ट फिक्स, always fixed, whatever may be the level of output, fixed cost is fixed. Now total cost, अब summation of total fixed cost and total variable cost is total cost. So तपाईँ त्यो जुन स्केड्युल छ, जुन टेबल छ फिल गर्नुपर्ने, त्यसलाई फिल गर्दाखेरि चाहिँ तपाईँले कुन फर्मुला युज गर्नुभयो भनेर तपाईँलाई क्वेसन रेज गर्छ, या भनौँ न तपाईँले यु निड टु गिभ द इन्फर्मेसन, तपाईँले कुन फर्मुला युज गर्नु पर्यो। वाट आई मिन टु से, जस्तै टेबल मुनि चाहिँ लेखिदिनुहुन्छ टोटल फिक्स्ड कस्ट के भयो त, इज फिक्स्ड एट एभ्री लेभल अफ आउटपुट लेखिदिनु भयो टेबलको मुनि टोटल फिक्स्ड कस्ट कुनै एउटा नम्बर दिएर। अब के गर्नुहुन्छ, अब यहाँ भेरिएबल कस्ट अलरेडी दिएको छ तपाईँलाई, अब भन्दैछ टोटल कस्ट टीसीको लागि के गर्नुहुन्छ त, टीसी कस्ट टु टोटल फिक्स्ड कस्ट प्लस टोटल भेरिएबल कस्ट, दुईटालाई एड गर्नु पर्यो है। त्यो एड गर्नु 100 + 10 110, 100 + 18 118, 100 + 24 124, 132, 150, 180, 224 and 280, लास्टमा यो 280 गर्नु पर्यो, सर्दैन 280, यो सरेन मेरो यहाँ। It's alright. So 280 is our total cost. Our average fixed cost each and every time. Second तपाईँले के गर्नु पर्यो, एभरेज फिक्स कस्ट भन्दैछ। सो इन अर्डर टु फिल दिस एभरेज फिक्स कस्ट कोलम तपाईँले के गर्नुहुन्छ, टोटल फिक्स कस्ट डिभाइड बाई क्यू। यसको लागि के गर्नुभयो त, तपाईँ यो चाहिँ तल लेख्नुहुन्छ, टोटल फिक्स कस्ट डिभाइड बाई क्यू आउटपुट एभरेज फिक्स कस्ट। सुरुमा त लेख्नु परेन, 0ले डिभाइड भयो होइन, 100 डिभाइड बाई 1 100, 100 डिभाइड बाई 2 50, 100 डिभाइड बाई 3 33.33, 100 डिभाइड बाई 4 25, 20 ग्रेजुअली, 100 डिभाइड बाई 6 अन्त यो 6.67 होला, 100 डिभाइड बाई 7 ग्रेजुअली यो भ्यालुजहरू आउँछ, तपाईँ फिल गर्नुहुन्छ यहाँ के छ। एभरेज भेरिएबल कस्टको लागि तपाईँ यहाँ लेखिदिनुहुन्छ टेबलमा, यो मैले साइडमा जुन लेखिरहेको छु तपाईँ यो सबै के गर्नुहुन्छ, टोटल भेरिएबल कस्ट बाई आउटपुट लेखिदिनुहुन्छ इन्फर्मेसन इन अर्डर टु फिल दिस टेबल। मैले यो फर्मुला युज गरेँ भनेर होइन। सो टोटल एभरेज भेरिएबल कस्ट, टोटल भेरिएबल कस्ट डिभाइड बाई आउटपुट। सो 10 डिभाइड बाई 1 10 भयो, नाउ 18 डिभाइड बाई 2 9 भयो, 24 डिभाइड बाई 3 8 भयो, 32 डिभाइड बाई 4 इक्वल 8 भयो, 50 डिभाइड बाई 5 10 भयो होइन। यो यु सेपको बनाउँदैछौँ, डिक्रिज भयो अनि इन्क्रिज भयो। अगेन 80 डिभाइड बाई 6 अब बढ्दै गयो, 80 डिभाइड बाई 6 अब ग्रेजुअली कति होला त यो भन्दाखेरि 13 पोइन्ट समथिङ होला होइन, 67 अनि 124 डिभाइड बाई 7 कति होला, यो ग्रेजुअली भ्यालुजहरू आउँछ, यहाँ तपाईँ भ्यालुज लेख्नुहुन्छ डिभाइड गरेर है, फिल गर्नुपर्ने छ। सुरुको चाहिने एभरेज भेरिएबल कस्ट। नाउ एभरेज कस्ट, एभरेज भेरिएबल कस्टको लागि के गर्यो त हामीले भन्दाखेरि टोटल भेरिएबल कस्ट डिभाइड बाई क्यू। नाउ एभरेज कस्टलाई चाहिँ टोटल कस्ट डिभाइड बाई क्यू गर्न सक्नुहुन्छ, टोटल कस्ट डिभाइड बाई क्यू। एभरेज कस्ट एसी के गरियो त भन्दाखेरि टोटल कस्ट डिभाइड बाई क्यू आउटपुट सी, टोटल कस्ट डिभाइड बाई क्यू। अदरवाइज तपाईँ अर्को के पनि गर्न सक्नुहुन्छ त यसमा भने,
यो एभरेज कस्टको लागि चाहिँ तपाईँ एभरेज फिक्स्ड कस्ट प्लस एभरेज भ्यारिएबल कस्ट पनि गर्न सक्नुहुन्थ्यो. So in order to calculate average cost, you can just add this average fixed cost plus average variable cost. So this one, average fixed cost, average variable cost add गरे पनि हुन्छ. Otherwise तपाईँ यो एभरेज टोटल कस्टलाई चाहिँ आउटपुटले डिभाइड गर्न सक्नुहुन्छ. भने चाहिँ जस्तै यहाँनिर 110 डिभाइड बाई 1 110 110 or 100 plus 10 110 होइन 118 डिभाइड बाई 2 भन्नु र 50 प्लस 9 59 भन्नु एउटै कुरा भयो. अब 124 डिभाइड बाई 3 भन्नु र यो 33.33 प्लस 8 भन्ने एउटै कुरा भयो. यहाँनिर यो 41.33. So 132 डिभाइड बाई 4 भन्नु र यो 25 प्लस 8 33 एउटै भ्यालु त आयो कि यो 8 पनि गर्न सक्नुहुन्छ. दुईटा फर्मुला भयो यसको. ग्रेजुअली तपाईँ के गर्नुहुन्छ त अब जस्तै यो 30 भयो होइन ग्रेजुअली तपाईँ क्याल्कुलेट गर्दै जानुहुन्छ है. अलराइट हामीले बुझिसक्नु होला यहाँ के गरियो भनेर. न मार्जिनल कस्ट यो भ्यालुजहरू यसमा यो फर्मुला युज गरेर फिल गरिदिनुहुन्छ टेबल फिल गर्नुलाई. अनि मार्जिनल कस्ट फर्स्ट मार्जिनल कस्ट लेख्नु परेन. सेकेन्ड वान यो इन्क्रिज आउटपुट. सो हेर्नुहोस् त डिफरेन्स अफ टोटल कस्ट 110 डिभाइड माइनस 100 मिन्स 10. सुरुमा कस्ट के भएछ 10 भएछ. देन आफ्टर 118 माइनस 110 भनेपछि यो कति भएछ त 8 भएछ. 124 माइनस 118 6 32 माइनस कति जानुहोस् है यो डिक्रिज भयो फेरि इन्क्रिज भयो. ओके अनि ग्रेजुअली यो 150 32 18 भयो होइन. यो तपाईँ के गर्नुहुन्छ यसको डिफरेन्स यो मात्रै होइन एमसी गर्नलाई हामीले के गर्यौँ त भन्दाखेरि चेन्ज इन टोटल कस्ट मात्रै गरेको होइन. टोटल कस्टको डिफरेन्स मात्रै लिएको होइन होइन सम्झिनु होला. हामीलाई सजिलो के भएछ भने यो आउटपुट 111 लेखिएको छ त इन्क्रिज छ. यो आउटपुट कोलम हेर्नुभयो भने हामीले जस्ट गरेको चाहिँ के हो भने चेन्ज इन टोटल कस्ट डिभाइड बाई चेन्ज इन आउटपुट क्यू. एन्ड एभ्री टाइम क्यूले पनि डिभाइड गर्नुपर्छ चेन्ज इन क्यू. हियर इन दिस केस चेन्ज इन क्यू चेन्ज इन क्यू इज 1 छ क्या. 2 माइनस 1 1 भयो. 3 माइनस 2 1 भयो. 4 माइनस 3 1 भयो. 5 माइनस 4 1 भयो. त्यसैले हामीले त्यो डिभाइड इच एन्ड एभ्री टाइम 1 ले डिभाइड हुने भयो सजिलो भयो. कहिले काहीँ यो 4 इन्स्टेड अफ दिस 4 इन्फर्मेसन नै नदिएर 5 दिएको छ भने अब 5 माइनस 3 गर्नुपर्छ डिभाइड बाई 2 हुने हुन्छ. सो तपाईँले यति लेखिसकेपछि यो फिल गर्नुभयो टेबल फिल गरेपछि कम्प्लिट भयो. सो कस्टमा जुन हामीले समटाइम क्वेसन म्याक्स अर द कम्प्लिट द सेड्युल आएको छ हामीलाई सेड्युल कम्प्लिट गर्नुहोस् भनेर. सो तपाईँ यो फर्मुला युज गरेर अनि फर्मुला के युज गर्नुभएको छ त्यो टेबल तपाईँले जुन टेबल कन्स्ट्रक्ट गर्नुभएको हुन्छ त्यसको बिलो द टेबल तपाईँ फर्मुलाजहरू लेखिदिनुहुन्छ. ओके बुझ्दै हुनुहुन्छ नि. यो हामीले यो एउटा जस्ट टेबल फर्ममा फिल गर्न क्वेसन कहिले काहीँ रेज गर्यो भने यस्तो हुन्छ भने अर्को क्वेसन चाहिँ कस्तो हुन्छ भने इक्वेसन दिएर जस्तै यो क्वेसन कस्ट इक्वेसन दियो हेर्नुहोस् है के भन्यो भने टोटल कस्ट फङ्सन अफ अ फर्म इज गिभन एज टिसी. यहाँनिर चाहिँ इक्वेसन दियो अहिले टेबलमा थियो. हियर इन दिस केस कस्ट टिसी इक्वेसनमा छ. दिसमा चाहिँ छ टोटल कस्ट. यो क्यू स्क्वायर है यो क्यू स्क्वायर लेख्न मिलेन यहाँ त्यही भएर मैले क्यू यो पार्टमा यो स्क्वायर हो यो क्यू हो. क्यूको क्यू स्क्वायर क्यू मात्रै छ. ओके सो 200 प्लस क्यू minus 0.03 q square plus 0.007 q cube is our cost equation, cost function you can say. Let the firm currently producing 100 units of output. 100 units भने चाहिँ 100 वटा युनिट प्रोड्युस गर्दैछ भने. Now answer the following questions भनेर सोध्यो. What is the average fixed cost of the firm at this level of output? Average fixed cost कति हुन्छ भनेर सोध्यो. त्यसको लागि त हामीलाई we need to calculate total fixed cost.
टोटल फिक्स्ड कस्ट कति छ त अब ल मलाई कसैले सजेस्ट गर्न सक्नुहुन्छ व्हाट इज द भ्यालु अफ टोटल फिक्स्ड कस्ट हियर इन दिस इक्वेसन कसरी क्याल्कुलेट गर्ने होला टोटल फिक्स्ड कस्ट कसैले यसो आइडिया गरे कि एनीवन भोलिन्टियरली कसैले भनिदिनुहोस् त के गर्नु पर्ला फिक्स्ड कस्ट क्याल्कुलेट गर्नलाई त्यो 200 फिक्स्ड कस्ट हो सर कसरी किनकि बाँकी सब भेरिएबलहरु के रे 0 राख्दा पनि 200 त आउँछ नि हो त्यो 0 राख्दा भन्ने तपाईले जुन आन्सर दिनुभयो नि त्यो चाहिँ आन्सर हो के So at zero level of output, if we put this q equals to 0 in this equation, substitute गर्यौं q को zero level of output मा cost छ त भनेर हेर्दा total cost छ total cost पनि 0 आएको भए चाहिँ fixed cost हुँदैन त्यो फेरि जब हामी q 0 राख्छौं total cost पनि 0 आयो भने चाहिँ ओके there is no fixed cost भनिन्थ्यो तर यो इक्वेसनमा q लाई 0 राखेर हेर्छौं हामी एन्सर गर्दाखेरि चाहिँ कसरी गर्छौं त अब भन्दा at q equals to 0 output 0 level of output मा के छ त भन्दाखेरि tc equals to 200 अब त्यो इक्वेशन्सहरु लेख्दा पनि भयो हैन प्लस q minus 0.03 यो q q square plus 0.007 q यसमा के गर्यो भने 200 राख्यो अनि त्यसपछि यो 0 भयो 0 minus 0.03 यो पनि 0 भयो 0 स्क्वायर 0 भयो यो स्टेप देखाइराख्नु पर्दैन 0.007 q मैले अहिले तपाईको लागि चाहिँ देखाएँ q यो q को ठाउँमा 0 राखिदिनुहुन्छ तपाई सिधै गर्नु चाहिँ q 0 आउटपुट tc इक्वल्स टु तपाईले डाइरेक्टली लेख्ने थियो यति 200 so fixed cost is therefore tfc equals to 200 total fixed cost 200 बुझ्नुहुन्छ भन्छ इक्वेसनमा अहिलेको इक्वेसनमा हामीले हेर्यौं भने यो इक्वेसनमा यो 200 चाहिँ फिक्स्ड कस्ट हो हाम्रो टोटल फिक्स्ड कस्ट जे हामीलाई अहिले q 0 1 2 3 4 राख्यौं भने त्यो फिक्स्ड कस्टको कोलममा चाहिँ 200 200 इच एन्ड एभ्री टाइम हामी 200 राख्ने रहेछौं जसरी अघिको 100 100 थियो अहिले 200 भयो न अब हाम्रो भेरिएबल कस्ट टोटल भेरिएबल कस्ट अहिले तपाईले यहाँ हामीलाई चाहिँ सोध एभरेज फिक्स्ड कस्ट सोधेको छ एभरेज फिक्स्ड कस्ट क्वेशन रेज गर्यौं सो एभरेज फिक्स्ड कस्टको लागि यसमै फेरि एकचोटी हेरौं नाउ at the average fixed cost at q equals to 100 output चाहिँ 100 level of output भन्दै छ हैन now producing 100 units at 100 units के छ त कति हुन्छ त भन्दाखेरि average fixed cost equals to divided by q total fixed cost divided by q भनेको 200 by 100 2 that's it cost 2 रहेछ हैन तपाईले यो सिधै क्याल्कुलेट इक्वेसन छ भने पनि सजिलो भयो क्याल्कुलेट गर्नलाई फिक्स्ड कस्ट अब अर्को हेरौँ है त यहाँ के छ अर्को फर्स्ट क्वेशन नम्बर 1 को आन्सर आयो एभरेज फिक्स्ड कस्ट सर आइको त्यो स्लाइड फेरि पुल डाउन क्याल्कुलेट गरेको हजुर ओके भन्नुस् त भयो सर भयो ए ल हामी यहाँ यो यसमा एउटा फर्मुला यहाँनिर एउटा के चाहिँ लेख्दिन सक्यो भने एभरेज फिक्स्ड कस्ट इज इक्वल टु टोटल फिक्स्ड कस्ट डिभाइड बाइ क्यू पनि गर्न सक्छौं अनि यो एउटा फर्मुला लेखेर गर्दिनु धेरै यो म्याथमेटिक्स जस्तो स्टेप टु स्टेप लेख्नु पर्दैन के यहाँ यति भयो भने चाहिँ सकियो बुझ्यो यो स्टुडेन्टले राइट हुनु पर्छ you can skip some steps of numericals right इकोनोमिक्समा भन्नु सर त्यो q बराबर 100 कसरी आयो क्वेशनमा छ
त्यहाँ त 200 छ त होइन यहाँ यो त क्वेसनमा छ हेर्नुहोस् त रहेछ सर यो इक्वेसन पछि यो होइन रहेछ म त इक्वेसन हेरिया इक्वेसनमा छैन लागिरहेको थियो त्यही भएर होइन क्वेसनमा लेट द फर्म करेन्टली प्रोड्युसिङ 100 युनिट्स अफ आउटपुट भन्दैछ करेन्टली 100 युनिट्स अफ आउटपुट प्रोड्युस गर्दैछ अरे होइन एन्सर द फलोइङ क्वेसन्स भन् अनि त्यही त फाइन एट दिस लेभल अफ आउटपुट भन्दै चाहिँ अन्त कुन लेभल एट दिस लेभल भन्दैछ भने त आउटपुट दिनु पऱ्यो नि त्यहाँ कि हामीलाई 0 to 100 लेभल आउटपुटको कलम टेबलै बना भनेको हो कि त्यत्रो त पुरा त टाइम कन्ज्युमिङ हुन्छ अदरवाइज यहाँ 100 भनेर भनेको छ क्वेसनमा सो हामीले 100 राख्यौँ क्वेसन नम्बर 1 को लागि क्वेसन नम्बर 2 वाट इज द एभरेज भेरिएबल कस्ट अफ द फर्म एट दिस लेभल अफ आउटपुट अब एभरेज भेरिएबल कस्ट कति हुन्छ त एकदिन फेरि तपाईँले पहिले 6800 हो 6800 हजुर अब एकचोटि गरेर है त पहिले सुरुमा यो क्वेसन नम्बर 1 हो होइन यो 1 को एन्सर भयो तपाईँ यति लेखिदिनुहुन्छ सक्यो धेरै गरी यो केस स्टडीतिर पनि हुन्छ जुन अहिले मैले सिम्पली क्वेसन्स इक्वेसन दिएर ल्याएको छु नि तपाईँलाई पुरै कथा पनि बनाउन सक्छ क्या यसको स्टोरी यु आर डिलिङ विथ दिस प्रोडक्ट द कस्ट फङ्सन अफ दियर प्रोडक्ट इज दिस मच भनेर दियो हो र अहिले लास्टमा क्वेसन सोध्यो होइन त्यो अनि रेभिन्यू पनि प्राइस अफ द प्रोडक्ट पनि यस्तो छ सबै त्यसलाई क्वेसनको पुरा स्टेटमेन्टको फर्ममा एउटा केस टाइपको फर्ममा पनि दिन सक्छ क्यालकुलेट गर्ने यसरी नै हो जेसुकै भए पनि क्वेसन नम्बर 2 मा पहिले के गर्नुहुन्छ भने यहाँनिर अब तपाईँलाई चाहियो टोटल भेरिएबल कस्ट अब टोटल भेरिएबल कस्ट फङ्सन निकाल्नु हामी फेरि फङ्सन भनेको इक्वेसन भन्न खोजेको भेरिएबल कस्टको इक्वेसन छ त्यहाँनिर इक्वेसन चाहिँ राख्न सकिन्छ है के छ भने टोटल भेरिएबल कस्ट जुन बाँकी पार्ट हुन्छ नि 200 पछिको यस सर छ सर ओके हामी डिस्कस गर्दै थियौँ यो इक्वेसन दिस वान सेम द टोटल कस्ट फङ्सन अफ अ फर्म म तपाईँलाई सेयर गर्छु यो टोटल कस्ट फङ्सन अफ अ फर्म कस्ट फङ्सन भयो सो हामीले यो फर्स्ट एभरेज फिक्स्ड कस्ट भन्ने क्यालकुलेट गर्यौँ सो एभरेज भेरिएबल कस्ट इन अर्डर टु क्यालकुलेट एभरेज भेरिएबल कस्ट एट दिस लेभल अफ आउटपुट मिन्स 100 युनिट्स अफ आउटपुटमा के हुन्छ भनेर क्वेसन रेज गर्दैछ यसको लागि हामीसँग दुईवटा टेक्निक छ क्या के गर्न सक्छौँ हामी सुरुमा भने पछि टोटल फिक्स्ड कस्ट फङ्सन टोटल भेरिएबल कस्ट फङ्सन हामी फिक्स्ड कस्ट त फिक्स छ होइन त्यसको फिक्स्ड कस्ट त इक्वेसनमा दिनु परेन बट भेरिएबल कस्टको हामी फङ्सन इक्वेसनमा चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ त्यो भेरिएबल कस्टको इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि टोटल भेरिएबल कस्टको एज यु नो टोटल भेरिएबल कस्ट इज टोटल कस्ट माइनस टोटल फिक्स्ड कस्ट है बिकज हामीलाई टोटल कस्टको फर्मुला त थाहा छ होइन टिसी इक्वल्स टु टिएफसी प्लस टिबिसी
सो हामीले टिबिसी क्यालकुलेट गर्नु छ भने जस्ट सबट्र्याक्ट दिस टोटल फिक्स्ड कस्ट फ्रम द टोटल कस्ट। हामी क्यू माइनस सरी टोटल कस्टबाट हामीले टोटल फिक्स्ड कस्टलाई के गर्यौँ डिडक्ट गर्यौँ अनि चाहिँ रिमेनिङ पार्ट जुन छ अहिलेको इक्वेसनमा यो इक्वेसनमा रिमेनिङ पार्ट कुन पार्ट हो भन्दाखेरि इक्वेसन हेर्दै थाहा हुन्छ हामीलाई है। सो यो पार्ट चाहिँ हाम्रो के भयो त भेरिएबल कस्ट फङ्सन भयो। दिस पार्ट 200 इज आवर टोटल फिक्स्ड कस्ट, यो चाहिँ भयो टोटल भेरिएबल कस्ट इक्वेसन हेर्ने हो भने पनि है। सो यो क्यू एड भइसकेपछि भेरिएबल कस्ट सुरु भयो। अनि अब हामी क्वेसन चाहिँ सोधेको छ एभरेज भेरिएबल कस्ट। अनि अब एभरेज भेरिएबल कस्ट फङ्सन भनेर सोधेको भए चाहिँ इक्वेसन भनेको भए चाहिँ हाम्रो एन्सर यतिमै सकिन्छ क्यू माइनस 0.03 क्यू स्क्वायर प्लस 0.007 क्यूलाई अनि हामीले क्यूले डिभाइड गर्थ्यौँ जति जुन इक्वेसन आउँछ त्यसमा सकिन्थ्यो। तर हामीले फ्रम दिस लेभल अफ आउटपुट भनेपछि यो 100 लेभल अफ आउटपुटमा क्वेसन रेज गर्दैछ। हामी त्यसको लागि के गर्छौँ भने हेर्नुहोस् त टोटल कस्टबाट टोटल फिक्स्ड कस्ट डिडक्ट गरेर चाहिँ रिमेनिङ पार्ट जुन भयो दिस इज आवर टोटल भेरिएबल कस्ट फङ्सन, यो चाहिँ इक्वेसनमा आयो। अनि हामीलाई एभरेज भेरिएबल कस्ट क्यालकुलेट गर्नु छ, हामीले डिभाइड गरिदियौँ क्यूले। अहिले पहिले क्यूले एभरेज भेरिएबल कस्ट क्यूले डिभाइड गर्दाखेरि चाहिँ यो इक्वेसन आयो। सो दिस इक्वेसन इज आवर एभरेज भेरिएबल कस्ट फङ्सन इक्वेसन। अनि हामीलाई क्वेसन चाहिँ के सोधेको छ एट 100 युनिट अफ आउटपुट कति हुन्छ त एभरेज भेरिएबल कस्ट। सो जस्ट इन्स्टेड अफ दिस क्यू हामी 100 राखिदिन्छौँ होइन, क्यू जुन छ त्यसमा 100 राखिदिन्छ, हामी क्यालकुलेट गर्न सकिहाल्यो। सो अहिले यहाँ क्यालकुलेसन गरेपछि जुन भ्यालुज आउँछ त्यो एभरेज भेरिएबल कस्ट भयो। कुन लेभलमा चाहिँ 100 लेभल अफ आउटपुटमा एभरेज है, भेरिएबल कस्ट मात्रै होइन एभरेज सोधेको छ। एभरेज जस्तै टोटल भेरिएबल कस्ट एट 100 लेभल अफ आउटपुट भनेको भए चाहिँ यो अहिले एभरेज निकालिरहनु पर्दैन थियो, यो टोटल भेरिएबल कस्ट इक्वेसनमा 100 माइनस समथिङ समथिङ गर्थ्यौँ सकिहाल्थ्यो। तर यहाँ चाहिँ के थियो त एभरेज भेरिएबल कस्ट सोधेको छ भने चाहिँ 100 लेभल अफ आउटपुटमा एभरेज भेरिएबल कस्ट त्यसरी क्यालकुलेट गर्न सकिन्छ है, एकदम सजिलो। यो केस स्टडीतिर पनि आउँछ त्यो क्वेसन मैले अघि नै। हजुर सर त्यो एबिसीमा त्यो 1 माइनस इक्वेसन कहाँ थाहा सर? डिभाइड गरेको क्यूले यो एभरेज निकाल्नलाई त इक्वेसनमा क्यू यो यसलाई ए बुझे सर, टिभिसीलाई डिभाइड गरेको क्यूले अनि त एभरेज भयो त। ए बुझे सर बुझे। एभरेज निकाल्न त डिभाइड गर्नु पर्यो नि त आउटपुटले। अब इक्वेसन छ भने इक्वेसनलाई डिभाइड गर्ने नि क्यूले। अघि माथि टेबलहरू हामीले फिल गर्दाखेरि भ्यालुजलाई डिभाइड गरिरहेको थियौँ। अब इक्वेसन छ, इक्वेसन पनि क्यूले डिभाइड हुन्छ। अनि यो इक्वेसन फर्ममै आयो। जस्तै एभरेज भेरिएबल कस्ट फङ्सन भनेको भए चाहिँ यति इक्वेसन लेखेर एन्सर सकिन्छ हाम्रो। कहिलेकाहीँ सोधिन्छ क्यालकुलेट एभरेज भेरिएबल कस्ट फङ्सन इक्वेसन मात्रै भन्न त भन्यो भने दिस वान इज आवर एभरेज भेरिएबल कस्ट फङ्सन। बट हाम्रो क्वेसन चाहिँ अझै छ। क्वेसन चाहिँ के छ भने 100 लेभल अफ आउटपुटमा चाहिँ कति हुन्छ त एभरेज भेरिएबल कस्ट एकर्डिङ टु दिस इक्वेसन भनेर सोधेको छ। सो इन्स्टेड अफ दिस क्यू हामी 100 भ्यालु राखेर त्यसलाई सब्स्टिट्युट गरेर एउटा पर्टिकुलर भ्यालु त्यसलाई चाहिँ हामी के भन्छौँ त एभरेज भेरिएबल कस्ट। अब यो भ्यालुज आउँछ अहिले 100 आइसकेपछि एउटा क्यालकुलेट गर्नुहोस् एउटा भ्यालुज आउँछ, त्यो चाहिँ हाम्रो 100 लेभल अफ आउटपुटमा एभरेज भेरिएबल कस्ट भयो। अनि त्यसपछि हामीलाई क्वेसन के रेज गर्छ त भन्दाखेरि इफ मार्केट प्राइस अफ प्रोडक्ट इज ₹68, अब मार्केट प्राइस थियो 68, डज द फर्म मेक प्रफिट अर लस। अब मार्केट प्राइस 68 छ भने फर्मले प्रफिट गर्छ कि लस गर्छ त कसरी क्यालकुलेट गर्ने होला त सजेस्ट गर्न सक्नुहुन्छ कसैले? क्वेसन नम्बर 3 को लागि फर्म लसमा हुन्छ हैन एज टोटल रेभेन्यू इज लेस देन टोटल कस्ट हैन सर। तपाईको टोटल रेभेन्यू 7000 को आइरहेछ अनि त्यसपछि टोटल कस्ट चाहिँ तपाईको 7000 को आइरहेछ अनि टोटल रेभेन्यू तपाईको 6800 आइरहेछ सर। ओके अलराइट, भने चाहिँ लस भयो त्यहाँ है। सर नम्बर 3 को लागि चाहिँ यो के छ त
टोटल रेभिन्यू क्यालकुलेट गर्नु पर्यो क्या यो रेभिन्यू जुन हामी पढ्दैछौँ अब यो है यो चाहिँ कति छ त भन्दाखेरि 100 लेभल अफ आउटपुटमा क्यू चाहिँ 100 छ अनि प्राइस अफ प्रोडक्ट 68 छ अरू भनेपछि 68 100मा रुपिस 100 आउटपुटमा चाहिँ 68 पर युनिट तपाईँले सेल गर्दै हुनुहुन्छ भनेपछि अभियसली यो 6800 यसको के भयो त रेभिन्यू हामीलाई पैसा आउने भयो 6800 तर टोटल कस्टमा हामीले टोटल कस्ट इक्वेसन चाहिँ हाम्रो 200 प्लस 0.03 क्यू स्क्वायर माइनस यो क्यू पनि छ है क्यू माइनस छ प्लस यहाँ मैले क्यू कन्फ्युज नहुनु होला 200 प्लस क्यू अनि माइनस क्यू स्क्वायर प्लस 0.007 क्यू क्यू अब यसमा हामीले एट 100 लेभल अफ आउटपुटमा एट क्यू इक्वल्स टु 100 राख्यो भने कस्ट चाहिँ कति हुन्छ त टोटल कस्ट 200 प्लस क्यू माइनस क्यूको ठाउँमा 100 राख्नु पर्यो 100 माइनस 0.03 100 स्क्वायर होइन एन्ड प्लस 0.007 100 क्यू हेर्नुहोस् त अब यो टोटल कस्ट आउँछ अहिले उसले अंशुले क्यालकुलेट गर्दाखेरि चाहिँ टोटल कस्ट आयो 7000 न अब प्रफिट भनेको छ भने न प्रफिटको लागि चाहिँ अहिले पढ्छौँ है अलिकति थोरै यहाँ हामीले पढ्न बाँकी कुरा पनि आयो प्रफिट क्यालकुलेट गर्दाखेरि चाहिँ हामी प्रफिटलाई इकोनोमिक्समा पाइले रिप्रेजेन्ट गरिन्छ यसको लागि चाहिँ के गर्छौँ भने हामीले टोटल रेभिन्यू माइनस टोटल कस्ट गर्छौँ अब रेभिन्यू चाहिँ 6800 छ कस्ट चाहिँ 7000 आइरहेको छ भने यता माइनस 200 भयो सो माइनस 200 भनेको लस भयो माइनसमा रहेछ भने बुझ्यो लस सो यो देखाउन खोजेको चाहिँ तपाईँलाई यो थर्ड क्वेसनमा चाहिँ अलिकति हामीले पढ्न बाँकी कुरा पनि आयो टोटल रेभिन्यू तर माइनसमा माइनस सोज हियर देयर इज लस सिचुएसन हामीलाई घाटा छ कस्ट धेरै छ प्रफिट कम छ है अनि चाहिँ यो इक्वेसन यस्तै तपाईँले यो इक्वेसनहरू अहिले यो इक्वेसन राम्ररी बुझ्नुभयो भने धेरै क्वेसन्सहरू इजिली सल्भ गर्न सक्नुहुन्छ इकोनोमिक्सको इनफ्याक्ट यो तपाईँलाई केसहरूतिर पनि यस्तै क्वेसन्सहरू चाहिँ रेज गरिरहेको हुन्छ सर्ट अगाडिको सल्युसन गरेको चाहिँ देखाउनु न सर लास्टको एक्लै के गर्यौँ भने सुरुमा चाहिँ पहिले यो टोटल रेभिन्यू टिआर यो चाहिँ टिआर पनि एट क्यू इक्वल्स टु 100 है 100 क्यूमा चाहिँ एट क्यू इक्वल्स 100 क्यूमा टिआर कति छ त सिधै क्यालकुलेट गर्ने टोटल रेभिन्यू दिस मच वाइ बिकज प्राइस अफ द प्रोडक्ट इज 68 भनेर दिइरहेको छ त्यहाँनिर प्रोडक्टको प्राइस 68 छ भनेपछि टिआरको फर्मुला चाहिँ पी इन्टु क्यू हामीले सुरुमा यहाँ क्वान्टिटी लेख्यौँ सो क्यू हामी प्रड्युस गर्दैछौँ मार्केटमा हामी 100 प्रोडक्टहरू चाहिँ प्रोडक्सन भइरहेछ यसको प्राइस चाहिँ 68 छ भने प्राइस यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल रेभिन्यू आयो 6800 अब कस्टको चाहिँ अलिकति क्यालकुलेट के गर्नु पर्यो त टोटल कस्ट क्यालकुलेट गर्नु पर्यो 100 लेभल अफ आउटपुटमा टोटल फिक्स कस्ट फर्स्ट टोटल तपाईँलाई यो इक्वेसनमा राखे पनि भयो या तपाईँको क्यालकुलेट गर्दाखेरि तर क्यालकुलेट गर्नुहोस् यो भ्यालुजहरू आउँछ यो 100 राखेर हेर्नुहोस् तपाईँ पर्टिकुलर भ्यालुजहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ त्यो टोटल कस्ट आयो अब अहिले क्यालकुलेट गर्दा टोटल कस्ट 7000 आइरहेको छ भनेपछि अब यसको लागि चाहिँ इक्वेसन यो कस्ट इक्वेसन दिएकै छ यसमा जस्ट क्यू इक्वल्स टु 100 राख्नु पर्यो टोटल कस्ट चाहियो हामीलाई होइन एभरेज होइन टोटल चाहिएको सो यसमा राख्दाखेरि हाम्रो 7000 आयो इन अर्डर टु क्यालकुलेट प्रफिट हामी सिम्पली के गर्छौँ त भन्दा टोटल रेभिन्यू माइनस टोटल कस्ट गर्छौँ क्या र त्यो चाहिँ हाम्रो जुन डिफ्रेन्स छ त्यसले अलिक प्लसमा आएको भए चाहिँ प्रफिट भयो भन्छौँ हामी फेरि यो प्लस भ्यालु चाहिँ प्लसमा आएको भए चाहिँ देयर इज प्रफिट जिरो आएको भए चाहिँ त्यसलाई नर्मल प्रफिट अहिले पढ्छौँ त्यो जिरो भयो भने नर्मल प्रफिट भन्छौँ यो माइनसमा लस भन्छौँ अनि प्लस आयो भने चाहिँ त्यसलाई इकोनोमिक प्रफिट या भनौँ न एबनर्मल प्रफिट कहिले कम्पिटिसनमा एबनर्मल प्रफिट पनि हुन्छ त्यसलाई चाहिँ
अहिले यो क्वेसनलाई एड्रेस गर्ने हो भने यो चाहिँ लस भयो माइनसमा आयो है। यो कस्ट इक्वेसन्सहरू चाहिँ यसरी पनि आउँछ भन्न खोजेको है। यो तपाईँलाई सिधै वाट इज कस्ट, वाट आर द सेप अफ कस्ट कर्भ्स होइन, कस्ट कर्भ, ड्र द कस्ट। खास चाहिँ हामीलाई यो च्याप्टरमा सेप्सहरू चाहिँ इन्फर्मेसन दिन खोजेको हो, बिकज हामीलाई मार्केट्समा युज हुन्छ। त्यो अहिले कसरी युज हुन्छ म देखाउँछु। अनि यो यु सेप किन हुन्छ हिजो लास्ट क्लासमा हामीले डिस्कस गरिहाल्यौँ। न अब रेभिन्यूको लागि चाहिँ हामीले मार्केट स्ट्रक्चर हेरौँ। अनि देयर आर भेरियस मार्केट स्ट्रक्चर है। तपाईँलाई यो मैले एउटा टाइमलाइन ड्र गरेँ भने हेर्नुहोस् त, म यहाँ मार्केट चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि यो पोइन्टबाट स्टार्ट गरेँ अनि यहाँसम्म पुगेँ। सपोज यो चाहिँ हाम्रो पर्फेक्ट कम्पिटिसन, मैले पिसी भनेर लेखेँ यसलाई। अनि यो चाहिँ मोनोपोली नै लेखौँ, मोनोपोली। यो चाहिँ एकदम लार्ज नम्बर अफ सेलर्स भयो यसमा चाहिँ होइन, लार्ज नम्बर अफ सेलर्स, धेरै, यो अनलिमिटेड जति पनि हुनसक्छ। तर यहाँ चाहिँ सिङ्गल सेलर एउटा मात्रै छ, एकजना मात्रै छ। अब यो बिचमा प्रोडक्ट प्रफिट कम्पिटिसनमा होमोजेनियस टाइप अफ प्रोडक्ट हुन्छ क्या, प्रोडक्ट आइडेन्टिकल टाइप अफ प्रोडक्ट। अब यो बिचमा मार्केटहरू हेर्नुभयो भने चाहिँ प्रोडक्टलाई अलिकति डिफ्रेन्सिएट गर्नुभयो। यो जुन प्रोडक्ट छ नम्बर अफ सेलर्ससँग हामीलाई मतलब होइन, धेरै हुन सक्छन्, तर प्रोडक्टलाई डिफ्रेन्सिएट गर्नुभयो भने यो सेकेन्ड, यसलाई भन्छ मोनोपोलिस्टिक मार्केट। मोनोपोलिस्टिक मार्केट भन्यो यो, यसमा आउनुभयो भने है मोनोपोलिस्टिक। अहिले हामीले मोनोपोलिस्टिक मार्केट डिस्कस गर्नु पर्यो। यसको मेन फिचर्समा आउनु पर्यो। यो प्रोडक्ट चाहिँ के रहेछ त भन्दा प्रोडक्ट डिफ्रेन्सिएट छ। तपाईँ सेम काइन्ड अफ प्रोडक्ट होइन, तपाईँले पर्फेक्ट कम्पिटिसनमा हुनुहुन्थ्यो पहिले, तर अहिले तपाईँ क्यापेबिलिटिज के बिल्डअप गर्नुभयो भने मान्छेले अरूले राइभलले जुन प्रोडक्ट प्रड्युस गरिरहेछन् त्यही प्रोडक्ट तपाईँ डिफ्रेन्ट टेक्नोलोजी, डिफ्रेन्ट अरू फिचर्सहरू एड गरेर प्रडक्ट गर्न सक्नुहुन्छ भने त्यसलाई हामी मोनोपोलिस्टिक भन्छौँ। त्यसको मेन क्यारेक्टरिस्टिक्स थाहा पाउनु पर्यो तपाईँले। प्रोडक्ट डिफ्रेन्सिएसन, अरूको भन्दा फरक प्रोडक्ट प्रड्युस गर्न सक्ने क्यापेबिलिटिज मार्केटलाई त्यसमा तपाईँसँग। अनि बिकज अफ द्याट क्यापेबिलिटिज तपाईँसँग एउटा टाइनी लेभल अफ के हुन्छ त, एउटा मोनोपोली पनि हुन्छ। भनेको चाहिँ यु क्यान फिक्स युर ओन प्रोडक्ट प्राइस, आफ्नो प्रोडक्ट प्राइस तपाईँ फिक्स गर्न सक्नुहुन्छ। त्यसैले त्यो अरू फिचर्सहरू चाहिँ बिकज अफ प्रोडक्ट डिफ्रेन्सिएसन अरू फिचर्सहरू तपाईँको एड हुँदै जाने हो त्यसमा है। अलराइट, सो अब अझै यहाँ के भयो त, यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ कन्ज्युमर्सहरू चाहिँ एकदम बेनिफिटेड हुन्छन् है, बिकज लार्ज नम्बर अफ सेलर्स हुन्छ, उनीहरूले कम्पिटिसन गर्छ। त्यो मोनोपोलिस्टिकमा के हुन्छ अरे पावर चाहिँ कन्ज्युमरबाट थोरै पावर चाहिँ अब प्रोड्युसरमा सिफ्ट हुन्छ क्या। भने मार्केट कन्ट्रोल अर द बेनिफिट अफ मार्केट चाहिँ थोरै कसैले लियो, प्रोड्युसरले लिन्छ। त्यो कन्ज्युमर सरप्लस भन्ने जुन पढाएको थियौँ नि हामीले, सो सरप्लस, कन्ज्युमर सरप्लसको थोरै सरप्लस चाहिँ अब प्रोड्युसरतिर गयो है, बिकज प्रोड्युसर क्यान डिफ्रेन्सिएट देयर प्रोडक्ट है। अझै मुभ गर्नुभयो तपाईँले यो साइडबाट डाइरेक्सनमा। प्रोडक्ट अनि अब तपाईँले अझै हामीले अर्को मार्केट यहाँ ओलिगोपोली भनेर भनेका छौँ है। ओलिगोपोलीमा के हुन्छ त भन्दाखेरि यो मोनोपोलिस्टिकै फर्म्सहरू पनि एउटा ग्रुप बनाएर बस्दिन सक्छ। ग्रुप बनाएर एउटा इन्डस्ट्री जस्तै काम गरिदियो। इन्डस्ट्री भनेको हाम्रो लागि, कन्ज्युमरको लागि चाहिँ अब प्राइसमा चाहिँ के छैन त, चोइस छैन। यु हेभ टु पे द्याट मच अफ प्राइस, जुन हामीले जो ओपेक भन्ने इक्जाम्पल पनि लिएको थियौँ, अर्गनाइजेसन अफ पेट्रोलियम प्रोडक्ट एक्सपोर्टिङ कन्ट्रिजहरू। अनि त्यसलाई ग्रुप बनाएर प्राइसमा चाहिँ के छ त फिक्स भयो। यसलाई कार्टेलिङ अर द सिन्डिकेट भन्छ हामी यसलाई। सो ओलिगोपोली मार्केट, यसमा पनि अब कन्ज्युमरको पावर घट्दै जान्छ, प्रोड्युसरहरू अलिकति स्ट्रङ हुँदै गयो। सरप्लसहरू चाहिँ प्रोड्युसरतिर, तपाईँलाई त्यो डायग्रामेटिकली सो गर्नु परेन कि, खालि बुझ्नु पर्यो। अनि अब हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक, ओलिगोपोली र मोनोपोली
मा पनि ओलिगोपोलीको क्यारेक्टरिस्टिक्स हेरेपछि सकिन्छ हाम्रो लागि चाहिँ। तर यति मात्रै मार्केट हुन्छ भन्ने होइन क्या। जस्तै एउटा हुन्छ डियोपोली, अर्को हुन्छ मोनोक्टोनी। यो मार्केटहरू स्ट्रक्चरहरू अझै यो ओलिगोपोली पछि पनि प्रोड्युसरको पावर बढ्दै जाने, कन्ज्युमरको चाहिँ चोइसहरू डिक्रिज हुँदै जाने भन्ने सिचुएसन हुन्छ। अनि एउटा मोनोक्टोनी भन्ने हुन्छ। मोनोक्टोनी भनेको चाहिँ सिङ्गल बायर पनि सिङ्गल हुनसक्छ। प्रोड्युसर चाहिँ धेरै छ तर बायर चाहिँ एउटा। जस्तै एक्जाम्पल लिन सक्नुहुन्छ नेपालको केसमा नेपाल इलेक्ट्रिसिटी अथोरिटी। जस्तै तपाईँले कुनै नेपालको नदी नालाबाट तपाईँले हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्नुभयो भने तपाईँलाई कसलाई बेच्ने त? तपाईँ त्यो ट्रान्समिसन लाइन सबै इस्टाब्लिस गरेर हाउस होल्डलाई बेच्नलाई तपाईँलाई महँगो पर्छ। तपाईँलाई त्यो इलेक्ट्रिसिटी तपाईँको बाई गर्ने भनेकै नेपाल इलेक्ट्रिसिटी अथोरिटी, एनइओ, विद्युत प्राधिकरण हो। भनेपछि तपाईँको साइडबाट हेर्ने हो भने तपाईँको बायर त एउटा मात्रै हुन्छ। त्यतिखेर उसित अब बार्गेनिङ गर्नुहुन्छ, उसित डिल गर्नुहुन्छ। अब मोनोपोली भनेको चाहिँ सिङ्गल सेलर एउटा मात्रै छ, बायर चाहिँ थुप्रै छन्। मोनोक्टोनी भनेको चाहिँ कहिलेकाहीँ वर्ड युज गर्छ क्या, त्यसको धेरै डिस्क्रिप्टिभ फर्ममा चाहिँ होइन, पढ्नै पर्दैन, तर त्यहाँ लेखिरहेको हुन्छ। मोनोक्टोनी भनेको चाहिँ सिङ्गल बायर हुनसक्छ, त्यो एउटा मात्रै बायर, ऊ मात्रै छ बायर हुन्छ। जस्तै इन्डियन राइटरको बुकमा हेर्नु भने चाहिँ इन्डियन रेलवे भनेर लेखेको हुन्छ क्या। कतिपय इन्डियन रेलवे चाहिँ यस्तो ठुलो वेब छ त्यसको। अब कतिपय इन्डस्ट्रीहरू चाहिँ रेलवेकै लागि मात्रै युज हुने प्रोडक्टहरू प्रोड्युस गर्छन् भनेपछि त्यो इन्डस्ट्रीको लागि या त्यो फर्म्सको लागि चाहिँ त्यो इन्डियन रेलवे नै के हो त? सिङ्गल बायर हो। रेलवेले किनिएन भने उनीहरूको काहीँ पनि काम लाग्दैन त्यो प्रोडक्ट। त्यस्तो पनि हुन्छ। सो त्यस्तो पनि सिचुएसन हुन्छ मार्केटमा भन्ने बुझ्नुहोस्, त्यसलाई मोनोक्टोनी भन्छ। अनि कस्तो कुनै मार्केटमा सिचुएसन के हुन्छ भने यो दुइटै यो मोनोक्टोनी र मोनोपोली दुइटै एकैचोटि देखिन्छ। बायर पनि सिङ्गल भएको अनि त्यसपछि सेलर्स पनि सिङ्गल भएको सिचुएसन, त्यसलाई भन्छ बाइल्याट्रल मोनोपोली। त्यो मार्केट स्ट्रक्चरहरू भयो क्या। अहिले हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक, ओलिगोपोली, मोनोपोली भन्ने बिचमा पनि अरू पनि मार्केट्सहरू छ, हुँदो रहेछ। स्ट्रक्चर डिफ्रेन्ट तपाईँले इन्काउन्टर गर्ने मार्केट डिफ्रेन्ट हुँदो रहेछ। तर जस्ट हामीलाई चाहियो त के भन्दाखेरि अहिले पर्फेक्ट कम्पिटिसनको क्यारेक्टरिस्टिक्स चाहियो, हामीलाई ध्यान दिनु पर्यो पर्फेक्ट कम्पिटिसनमा। अनि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन पनि हेर्छौँ। त्यसपछि यो मोनोपोलिस्टिक जान्छौँ, यसमा हेर्छौँ। अनि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन यो मोनोपोली हेर्छौँ। बाँकी यो बिचको हामीलाई चाहिएन। त्यसमध्ये यो ओलिगोपोलीको चाहिँ थोरै क्यारेक्टर चाहियो। क्यारेक्टर कस्तो मार्केट हो त? यो सिन्डिकेटहरू चाहिँ अलिक बढी नै चलिरहेको हुनाले यो मार्केटको चाहिँ हामीले टाइमलाइनै भनेपछि तपाईँले जब तपाईँ यो लेफ्ट साइडबाट राइट ह्यान्ड साइडतिर मुभ गर्नुहुन्छ नि, यो कन्ज्युमर विक हुँदै जान्छ, प्रोड्युसर स्ट्रङ हुँदै जान्छ। यसमा चाहिँ र लास्टमा प्रोड्युसर यस्तो स्ट्रङ हुन्छ कि अब कन्ज्युमरसँग चोइसै हुँदैन। मोनोपोलीमा गयो एक्लै छ, अब कोही छैन भने चाहिँ अब उसले प्रोड्युसर क्यान फिक्स देयर प्रोडक्ट प्राइस, कति सेल गर्ने, कति सप्लाई गर्ने। त्यो मोनोपोली छ भने चाहिँ यो मोनोपोलीको रिजन्सहरू पनि पढ्छौँ हामी। मोनोपोली किन भयो त? किन अरू राइभलहरू आएन त? कसैलाई मोनोपोलीले मार्केटमा अपरेट हुन किन दिइराख्यो? हुनसक्छ कहिलेकाहीँ गभर्मेन्टले पनि त्यसलाई प्रोटेक्ट गरेको हुनसक्छ, कहिलेकाहीँ नेचुरल पनि हुनसक्छ क्या। फेरि त्यो प्रोडक्सनको हुनसक्छ र मेटेरियल चाहिँ उसँग मात्रै होस्, त्यो पनि हुनसक्छ। त्यसले गर्दा मोनोपोली हुन्छ उसको। कसैसँग त्यो फर्मुलै नहोस् या यो नेचुरल र मोनोपोली गेन हुनसक्छ। सो त्यो चाहिँ डिफ्रेन्ट मार्केट। तपाईँको प्रोडक्टले कुन मार्केटमा चाहिँ कम्पिट गर्दैछ त तपाईँले त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यो टाइमलाइनमा हामीले हेर्दाखेरि चाहिँ यो हेऱ्यौँ। हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक, ओलिगोपोली र मोनोपोली भन्यो। अब हेरौँ रेभिन्यू, टोटल रेभिन्यू भनेर हामीलाई क्वेसन सोध्छ। वाट इज टोटल रेभिन्यू? अघि नै भनिसक्यौँ, टोटल रेभिन्यू इज इक्वल टु द प्राइस अफ अ कमोडिटी टाइम्स द टोटल क्वान्टिटी सोल्ड बाई द फर्म। भने चाहिँ तपाईँले यसमा के गर्नु पर्यो? टोटल रेभिन्यू इज प्राइस
That is price into TR equals to P into Q. होइन यो चाहिँ टोटल रेभिन्यू भयो। अनि एभरेज रेभिन्यू अब AR पनि हुन सक्छ अनि एभरेज कति हुन्छ त रेभिन्यू। अब हामी के गर्छौँ त टोटल रेभिन्यू डिभाइड बाई Q इन अर्डर टु क्यालकुलेट एभरेज रेभिन्यू। अब यहाँ सजिलो के भयो त टोटल रेभिन्यू P into Q अनि एभरेज रेभिन्यू डिभाइड बाई Q गर्दा Q क्यान्सल आउट हुन्छ प्राइस। सो एभरेज रेभिन्यू इज अलवेज इक्वल टु द प्राइस। अनि AR भन्नु र प्राइस भन्नु एउटै कुरो हो भन्नु खोजेको। प्राइसलाई एभरेज रेभिन्यू पनि भयो। एभरेज रेभिन्यू फर्म भनेर तपाईँले क्वेसनमा छ भने अघिको क्वेसनमा माथि द प्राइस अफ प्रोडक्ट इज 68 रुपिस भनेर लेखेको थियो नि, त्यसको ठाउँमा द एभरेज रेभिन्यू अफ प्रोडक्ट इज 68 रुपिस भनेको भयो नि त प्राइस बुझ्नुपर्छ तपाईँले त्यसलाई है। माथि अघि कस्ट क्यालकुलेसन गर्दाखेरि द प्राइस अफ प्रोडक्ट इज 68 रुपिस भनेको थियो क्या, त्यसको ठाउँमा इन्स्टेड अफ प्राइस यसले टर्म के युज गर्न सक्थ्यो त भन्दाखेरि एभरेज रेभिन्यू अफ अ फर्म इज 68 रुपिस 68 क्यालकुलेट द प्रफिट or the firm is in profit or loss situation भनेर क्वेसन युज गर्न सक्छ। अलराइट, सो त्यसलाई भन्नु एभरेज रेभिन्यू। एन्ड द मार्जिनल रेभिन्यू हाउ मच टोटल रेभिन्यू चेन्जेस व्हेन आउटपुट चेन्ज बाई 1 युनिट इज मार्जिनल रेभिन्यू। अनि अब तपाईँले एउटा एक्स्ट्रा सेल गर्नुभयो भने कतिले रेभिन्यू चेन्ज हुन्छ त। अब तपाईँले प्राइस फिक्स छ भने त अलवेज जति तपाईँ युनिट इन्क्रिज गर्नुहुन्छ त्यति नै प्राइसमा के हुन्छ मार्जिनल रेभिन्यू हुन्छ प्राइस फिक्स छ भने। तर प्राइस फिक्स छैन भने प्राइस फिक्स नहुने सिचुएसन पनि हुन्छ। तपाईँले फर्स्ट एउटा प्रोडक्ट 68 रुपिसमा दिनुभयो, अर्को प्रोडक्ट चाहिँ 65। या हामी कन्ज्युमरको पनि बिहेभियर टेस्ट के हुन्छ भने कुनै ठाउँमा हामी केही पर्चेस गर्न गयौँ, कुनै टी सर्ट पर्चेस गर्न गयौँ, मन पर्यो, टी सर्टलाई 1500 भन्यो, एकदम हामीले किन्न पनि रेडी भएको थियौँ, 1500 हामी पे गर्न रेडी भएको थियौँ। एउटा मेरो साथी आयो, साथी आएर उसलाई पनि मन पर्यो, अब म पनि लान्छु भन्यो। अब 1500 प्राइस त हामीले फिक्स गरिसकेको थियौँ या म रेडी थिएँ। अब त्यो साथी आएर मलाई म पनि किन्छु म पनि लान्छु भन्ने बित्तिकै म अब त्यही कस्टमर जुन अघि 1500 तिर्न रेडी थिएँ अब म के गर्छु त भन्दाखेरि प्रोडक्टलाई अब त्यो पसलेलाई के भन्छु भने दाइ म दुईटा लान्छु, अब तपाईँ 2800मा दिनुहोस् है दुईटा भन्छु क्या म। फेरि साइकोलोजी हो मान्छेको के हो त भन्दाखेरि अब 1500 प्राइस थियो एउटा टी सर्टको, अर्को पनि 1500 हो नि हुन त, तर पनि अब उसँग एउटा बार्गेनिङको पोइन्ट भनौँ या नेचर अफ द कन्ज्युमर हुन्छ। अलिकति बल्कमा या तपाईँ म होलसेलमा लिन्छु, म अब डजनमा लिन्छु होइन, कति कसरी दिने भनेर सोध्नुहुन्छ तपाईँ। त्यो भनेको चाहिँ प्रोडक्टको प्राइस फिक्स भएन भोलि चाहिँ एडिसनल युनिट तपाईँ फिक्स प्राइसमै सेल गर्नुहुन्छ भन्ने हुँदैन। हुनसक्छ एडिसनल युनिटको लागि तपाईँले प्राइस चेन्ज गर्नुभयो, सो प्राइस चेन्ज भयो भने त एडिसनल युनिटको रेभिन्यू पनि त चेन्ज भयो नि त। त्यसैले हामीले इफ प्राइस इज फिक्स त पर्फेक्ट कम्पिटिसनको केस आउँछ अहिले म भन्छु, त्यसमा चाहिँ रेभिन्यू मार्जिनल रेभिन्यू या प्राइस भन्ने एउटै कुरा हुन्छ, तर प्राइस डिफ्रेन्ट छ भने डिफ्रेन्ट हुन्छ। फेरि इन द केस अफ कम्पिटेटिभ मार्केट सिचुएसन मार्जिनल रेभिन्यू एन्ड प्राइस आर अलवेज इक्वल। यो कम्पिटेटिभ मार्केट सिचुएसन छ भने चाहिँ यो एमआर इक्वल्स टु प्राइस। अब प्राइस भनेको एआर पनि हो, सबै एउटै हुने हो। किन एउटै हुने भयो? प्राइस त फिक्स छ। इच एन्ड एभ्री युनिट अफ आउटपुट तपाईँ सेम प्राइसमा सेल गर्नुहुन्छ। तपाईँ कम्पिटिसनमा हुनुहुन्छ, प्राइस टेकर हो तपाईँ, मार्केटको प्राइस तपाईँ लिँदै हुनुहुन्छ। तर इम्पर्फेक्ट मार्केटहरू छ जस्तै मोनोपोलिस्टिक छ, मोनोपोली छ, ओलिगोपोली छ, यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि फिक्स प्राइस हुँदैन, यिनीहरूको प्राइस नै डिफ्रेन्ट हुन्छ। यिनीहरू आफैले आफ्नो प्रोडक्टको प्राइस उनीहरूले फिक्स गर्न सक्ने भएको हुनाले देयर इज डिफ्रेन्ट इन प्राइस फर मोनोपोली और मोनोपोलिस्टिक और द ओलिगोपोली मार्केट। इम्पर्फेक्ट भन्छ तिनीहरूलाई चाहिँ। सो यो केसमा तपाईँले मार्जिनल रेभिन्यू क्यालकुलेट गर्नु पर्यो भने चाहिँ के गर्ने त मार्जिनल रेभिन्यू चेन्ज इन टोटल रेभिन्यू बाई चेन्ज इन आउटपुट क्यू। अहिले हाम्रो केसमा पर्फेक्ट कम्पनीको केसमा त यो छ भने इम्पर्फेक्ट मार्केटको केसमा चाहिँ फरक हुन्छ। अहिले क्यालकुलेट गरेर हेर्छौँ। जस्तै हेर्नु नि त
यो टेबल हेरौँ क्वान्टिटी सोल्ड 0 प्राइस अफ द क्वान्टिटी सोल्ड 0 छ भने रेभिन्यू त पुरै भएन 1 2 3 4 5 6 राख्यौँ अनि प्राइस अफ द प्रोडक्ट इज फिक्स 10 छ सपोज भने हामी टोटल रेभिन्यू के गर्छौँ त इन order to calculate total revenue price into quantity 10 into 1 10 total revenue 10 into 2 20 10 into 3 30 gradually यो here constant rate मा बढ्यो why because price is fixed so constant rate मा भयो अनि MR के हुन्छ जस्ट डिफरेन्ट इन TR भनेको चाहिँ अब हेर्नुस् त 0 10 भयो 20 10 30 10 30 20 40 minus 30 50 minus 40 gradually अब तपाईले यहाँ हेर्नुभयो भने चाहिँ प्राइस एभरेज रेभिन्यू एउटै कुरा भयो यो 10 छ र एमआर पनि 10 छ मिन्स हियर इन दिस केस कम्पिटिटिभ मार्केटमा एआर इक्वल्स टु एमआर इक्वल्स टु प्राइस हुने रहेछ बुझ्नु पर्यो कहिले काहीँ दिन्छ क्या एउटा टेबल दिएको तपाईको अघि कस्ट टेबल कस्ट छ नि त्यसलाई कस्टको शेड्युल दियो कस्टको केसमा त हामीलाई कम्पिटिटिभ मार्केटहरु चाहिएन त्यस्तै रेभिन्यूको टेबल दिन्छ फिल द रेभिन्यू टेबल भन्छ अनि व्हिच यो टेबलले चाहिँ कुन मार्केट रिप्रेजेन्ट गर्दैछ त भनेर सोध्छौं यसले रिप्रेजेन्ट गर्ने मार्केट चाहिँ कुन हो भनेर सोध्छौं हैन अब तपाई प्राइस फिक्स देख्नुहुन्छ भने यो पर्फेक्ट कम्पिटिटिभ मार्केट हो भन्नुहुन्छ तर प्राइस फिक्स छैन भने डिफरेन्स छ भने यो इम्पर्फेक्ट मार्केट हो भनेर भन्नुहुन्छ है सो अब यसलाई हामीले प्लट गरौँ अब हामीले फेरि कर्भ चाहिँ चाहियो हामीले यसलाई रेभिन्यू जुन शेड्युल थियो त्यसलाई हामीले ड्रा गर्यौं ग्राफमा हेर्नुस् त यहाँ चाहिँ रेभिन्यू भनेर राख्यौं अनि यहाँ चाहिँ आउटपुट भन्दैछौं त रेभिन्यू आउटपुट है त्यो टोटल रेभिन्यू कस्तो थियो त भन्दाखेरि सी टीआर चाहिँ इन्क्रिज अनि आउटपुट इन्क्रिज 10 20 30 40 एउटा कन्स्ट्यान्ट रेटमा स्ट्रेट लाइन यो के भयो त भन्दाखेरि कम्पिटिटिभ मार्केट है अनि एभरेज रेभिन्यू एआर प्राइस मार्जिनल रेभिन्यू फिक्स र यता रेभिन्यू तपाईले 10 20 30 राख्नु पर्छ नि यो 10 भनेमा त के हुने भयो एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू प्राइस सबै के हुने भयो त यही लाइन भन्ने भयो एउटै लाइनले रिप्रेजेन्ट गर्यो है whatever maybe the output increase हुँदै जाँदाखेरि नि एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू प्राइस एउटै छ सो प्यारलल टु एक्स एक्सिस हुने भयो एभरेज रेभिन्यू कर्भ अनि मार्जिन टोटल रेभिन्यू कर्भ चाहिँ के हुने भयो त स्ट्रेट लाइन सिधा लाइन कुनै उ छैन यो स्ट्रेट सिधा लाइन हुने भयो व्हाइ बिकज इच एन्ड एभ्री टाइम के भएको छ त कन्स्ट्यान्ट रेटले टोटल रेभिन्यू इन्क्रिज छ बिकज अफ फिक्स प्राइस है प्राइस फिक्स भएर त्यो भएको किन म फिक्स प्राइसले भन्दैछु भने जस्तै तपाईँ यहाँनिर कर्भ मोनोपोलिस्टिक मोनोपोली मार्केटमा हेर्नुभयो भने जस्ट हेर्नुहोस् त प्राइस 10 छ भने दे आर प्राइस मेकर अनि फर द सेक अफ आवर सिम्प्लिसिटी उनीहरूले प्राइस चाहिँ एडजस्ट गरिरहेको हुन्छ इन्क्रिज डिक्रिज गरिरहेको हुन्छ तर एउटा मात्रै केस लिँदैछौँ हामी अहिले इन अर्डर टु इन्क्रिज क्वान्टिटी उनीहरूले के गरिरहेको हुन्छ भने प्राइसलाई डिक्रिज गरिरहेको हुन्छ हैन क्वान्टिटी सेल्स बढाउनलाई प्राइस डिक्रिज गरिरहेको हुन्छ सो त्यो केस मात्रै हो यो क्वान्टिटी सोल्ड 0 1 2 3 4 5 6 अनि प्राइस चाहिँ इनिशियली प्राइस 11 के पनि सेल भएन ठीक छ उनले प्राइस डिक्रिज गर्यो 10 गर्यो 1 प्रोडक्ट सेल भयो ग्रेजुअली 9 8 7 फर द सेक अफ आवर सिम्प्लिसिटी नम्बर्समा यति 2 3 प्राइस गर्न सक्छ प्रोड्युसरले भने जरुरी छैन तर हामीलाई एउटा देखाउनु छ मात्रै अहिले नेचर देखाउनु छ त्यसैले हामीले युज गर्यो नम्बर्सहरु त्यसमा पनि हामीले के गर्यौं त मल्टिप्लाई गर्यौं प्राइस इन्टु क्वान्टिटी इन order to calculate total यो प्राइस र एभरेज रेभिन्यू त सेम भयो भनेपछि इच एन्ड एभ्री टाइम यहाँ प्राइस 10 उता एभरेज रेभिन्यू पनि 10 प्राइस 9 उता एभरेज रेभिन्यू पनि 9 हैन ग्रेजुअली यो कलमले रिप्रेजेन्ट गर्यो बट टोटल रेभिन्यू 10 into 1 10 9 into 2 18 8 into 3 24 हेर्नुस् त यसको इन्क्रिमेन्ट भएको छ म्याक्सिमम पुगेर डिक्रिज भएको छ व्हाइ बिकज एमआर मा हेर्नुस् है त
सुरुमा एमआर इज 10, ओके 18 माइनस 10 8 भयो, 8 ले इन्क्रिज भयो। 24 माइनस 18 6 ले इन्क्रिज भयो। यो टिआरको मात्र डिफरेन्स पनि होइन है, आउटपुट सोल्डको पनि डिफरेन्स हो नि। तर आउटपुट सोल्ड 1 डिफरेन्स भएको हुनाले इच एन्ड एभ्री टाइम 1 ले डिभाइड भइरहेछ। So 28 minus 24 4, 30 minus 28 2, 30 minus 30 0, ग्रेजुअली मार्जिनल रेभिन्यू के हुने रहेछ त नेगेटिभमा पनि जाने रहेछ। अब एज अ ऱ्यासनल प्रोड्युसर तपाईँ 6 युनिटभन्दा बढी चाहिँ सोल्ड गर्नु न, बिकज मार्जिनल रेभिन्यू एडिसनल रेभिन्यू चाहिँ माइनसमा छ, नेगेटिभ हुने रहेछ पनि हुनसक्छ, त्यो पछि हामीले डिस्कस गरौँ ल। अहिले अब यसलाई हामीले ड्र गऱ्यौँ। यो डिफ्रेन्स आउने रिजन चाहिँ किन त भन्दाखेरि हामीले इन अर्डर टु इन्क्रिज क्वान्टिटी प्रोड्युसरहरूले के गर्यो प्राइस डिक्रिज गर्यो भनेपछि हामीले जुन डिमान्ड कर्भ देयर इज इन्भर्स रिलेसनसिप इन प्राइस एन्ड क्वान्टिटी डिमान्ड भनेर लेखिरहेछौँ भने चाहिँ हाम्रो त्यो डिमान्ड कर्भ चाहिँ पर्फेक्टली कम्पिटिटिभ मार्केटलाई रिप्रेजेन्ट गरेको होइन रहेछ भन्ने बुझ्नु पर्यो। अब रिलेसनसिप हाम्रो चाहिँ इम्पर्फेक्ट मार्केटलाई रिप्रेजेन्ट गरिरहेछ होइन। प्राइस पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस बढाउनु भयो भने त तपाईँको डिमान्डै 0 हुनसक्छ, किनभने राइबस धेरै छ, तपाईँभन्दा सस्तो प्राइसमा सेल गरिरहेछ उसले। अनि तपाईँ आजकल प्रोडक्ट पर्फेक्ट कम्पिटिसन हो भने त होमोजिनियस प्रोडक्ट छ। त यो जुन डिमान्ड कर्भ हामीले बनाएको थियौँ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ, त्यो केलाई कुन मार्केटलाई रिप्रेजेन्ट गरिरहेको रहेछ त भन्दाखेरि इम्पर्फेक्ट। अनि जेनरली मार्केटहरू चाहिँ इम्पर्फेक्ट नै हुन्छ भन्नु खोजेको हो। कुनै कुनै प्रोडक्टहरूमा हामी पर्फेक्टली कम्पिटेटिभ मार्केट देख्छौँ होइन। कुनै कुनै प्रोडक्ट एग्रिकल्चर प्रोडक्टहरू हुन्छ होइन, जस्तै एग्रिकल्चर प्रोडक्ट यसपालि हाम्रो भनौँ न गार्डनमा चाहिँ म्याङ्गो एकदम राम्रो फल्यो। अब मेरोमा राम्रो फल्यो भन्नुको मतलब के हो भने मेरो राइभल छिमेकीको पनि राम्रै फलेको होइन। त्यो एउटा सिजन सबैलाई एउटै क्लाइमेट इन्भाइरोमेन्ट छ, लगभग सबैको गुड हार्भेस्ट भयो, हार्भेस्टिङ राम्रो भयो। अब तर जुन वर्ष एकदम गुड हार्भेस्टिङ भयो त्यो वर्ष मलाई लस पनि हुनसक्छ क्या। किन लस हुनसक्छ त भन्दाखेरि अब कम्पिटिसन गर्नु पर्यो। मेरो हार्भेस्टिङ राम्रो भयो भनेपछि अरूको पनि राम्रो भयो, अन्त प्रोडक्ट नै धेरै भयो मार्केटमा। अब प्रोडक्ट धेरै भयो भने मैले सस्तोमा बेच्नुपर्ने हुनसक्छ, सस्तोमा बेच्दा मलाई लस हुनसक्छ कहिलेकाहीँ। त्यो पछि हामी एउटा डिस्कसनमा आउँछौँ, अ गुड हार्भेस्ट मे रिड्युस इन्कम अफ फार्मर भनेर पनि। राम्रो भएको थियो यसपालि मजाले फल्यो भनेर मक्क परेको, पैसा चाहिँ आएन, त्यसो पनि हुनसक्छ। किन कम्पिटिसन भयो क्या, कम्पिटिसन प्रोडक्ट धेरै भयो मार्केटमा। आफ्नो राम्रो हुनु भनेको अर्को पनि राम्रै हुन्छ, नेचुरल सबैको हुने भन्ने छैन। अनि कुनै वर्ष चाहिँ फलेन, यसपालि राम्रो फलेन, हार्भेस्टिङ राम्रो भएन भनेको वर्ष चाहिँ इन्कम धेरै हुनसक्छ, किनभने सर्टेज हुन्छ मार्केटमा, प्राइस हाई हुन्छ। हाई प्राइसमा सेल गरेर तपाईँले अर्निङ चाहिँ राम्रो गर्न सक्नुहुन्छ। त्यो सिचुएसनमा त्यो मार्केट त भोलि एज अ इकोनोमिस्ट अर द स्टुडेन्ट अफ इकोनोमिक्स तपाईँले मार्केटमा एनालाइसिस गर्दाखेरि सिचुएसन्सहरू एनालाइसिस गर्नुहुन्छ कि। सो अब यसमा हामीले ड्र गऱ्यौँ, ग्राफ ड्र गऱ्यौँ भने यसलाई फेरि रेभिन्यू र सेम एज प्रिभियस वान रेभिन्यू कर्भ यो इम्पर्फेक्ट मार्केटको लागि मोनोपोलिस्टिक मार्केटको लागि हामीले ड्र गऱ्यौँ भने कस्तो हुन्छ त। अब यहाँनिर रेभिन्यू लेखिदिन्छ, आउटपुट। अब यो केसमा चाहिँ टोटल रेभिन्यू हेर्नुहोस् त, इन्क्रिज भयो तर डिक्रिजिङ रेटमा म्याक्सिमम पुग्यो, एन्ड देन आफ्टर डिक्रिज भयो टोटल रेभिन्यू। म्याक्सिमम अघि तपाईँले याद गर्नुभयो भने 30 म्याक्सिमम थियो, त्यसपछि डिक्रिज भएको थियो है। म तपाईँलाई फेरि त्यो एउटा देखाउँ, यो देखाउन खोजेको मैले। हेर्नुहोस् त, टोटल रेभिन्यू इन्क्रिज भयो 18 10 18 24 28 30, 30मा कन्सट्यान्ट भयो, दुईवटा भ्यालु छ 30, त्यसपछि फेरि डिक्रिज भयो। सो टोटल रेभिन्यू चाहिँ के हुने रहेछ त, यो कर्भ हुने रहेछ है। भेरी गयो। सो रेभिन्यू भयो, आउटपुट भयो,
सो टिआर इन्क्रिज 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 रिचेज एउटा कन्स्ट्यान्ट 30 को कन्स्ट्यान्ट छ डिक्रिज भयो टोटल रेभिन्यू हैन हामी टिआर भन्दैछौँ ओके अब मार्जिनल रेभिन्यू के छ डिक्रिज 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 नेगेटिभमा पनि छ देयर इज म्याक्सिमम टिआर टिआर म्याक्सिमम भएको ठाउँमा हेर्नुभयो भने चाहिँ मार्जिनल रेभिन्यू सरी डिक्रिज भएर एमआर नेगेटिभमा पनि गएको छ तर एभरेज रेभिन्यू चाहिँ डिक्रिज छ एभरेज रेभिन्यू इज प्राइस डिक्रिज छ बट अब एभरेजलाई तपाईँ के गर्नु न त 0 सम्म लानु न प्राइस 0 सम्म प्राइस 0 लानु भनेको एनालाइसिस चाहिँ हुँदैन वेयर देयर इज मनी देयर इज इकोनोमिक्स वेयर देयर इज नो मनी देयर इज नो इकोनोमिक्स फेरि हैन त्यसैले 0 मा लानु पर्दैन सो दिस इज आवर सेप अफ रेभिन्यू कर्भ इन इम्पर्फेक्ट मार्केट इम्पर्फेक्ट मार्केटमा चाहिँ पर्फेक्टमा कस्तो थियो त पर्फेक्टमा सजिलो थियो हामीलाई क्याल्कुलेट यो कर्भ बनाउनलाई हामीले सिधै के गरेको थियौँ भने टिआर टोटल रेभिन्यू स्ट्रेट लाइन अनि फेरि एआर एमआर पनि यो थियो एआर एमआर प्राइस एआर इक्वल्स टु प्राइस हो यो सो हेर्नु त हामीलाई सजिलो थियो प्यारलल टु एक्स एक्सिस पर्फेक्ट कम्पिटिसनमा एन्ड टोटल रेभिन्यू पनि कन्स्ट्यान्टमा गयो तर इम्पर्फेक्टमा के भयो त टोटल रेभिन्यू increase reaches its maximum then after decrease average revenue decrease marginal revenue decrease and reaches its zero level and becomes negative minus पनि जान्छ माइनस पनि हुन सक्छ मार्जिन एडिसनल युनिट अफ प्रोडक्टको रेभिन्यू चाहिँ रिटर्न चाहिँ सो ऱ्यासनल प्रोड्युसरले यतातिर नेगेटिभतिर गएर प्रोड्युस गर्दैन तपाईँ एज अ ऱ्यासनल प्रोड्युस तपाईँ के गर्नुहुन्छ त पोजिटिभ साइडमै प्रोडक्सन गर्नुहुन्छ क्यालकुलेट गर्नुहुन्छ नेगेटिभ हुन सक्छ है भन्ने हिसाबको हाम्रो केस आयो अलरेडी अब हामीलाई दुईटैलाई राखौँ है त अहिले टोटल रेभिन्यू पनि भन्यो टोटल कस्ट पनि भन्यो अब हामीलाई एउटा प्रफिटमा क्यालकुलेट गर्नुहुन्छ सो प्रफिट क्यालकुलेसनको लागि चाहिँ टोटल रेभिन्यू माइनस टोटल कस्ट इज आवर प्रफिट जस्तै एउटा टेबल हेरौँ है त्यसमा के गर्यो भने त्यहाँ पनि सजिलो हुन्छ आउटपुट 1 2 3 4 5 6 प्राइस यो केसमा हेर्नुहोस् त प्राइस 10 10 10 छ भने चाहिँ हामीले पर्फेक्ट कम्पिटिसनको के गरिरहेछ त टेबल दिएछ भने बुझ्नु पर्यो तल क्वेसनमा कतै हामीलाई यो टेबलले कुन मार्केटलाई रिप्रेजेन्ट गरिरहेछ भनेर सोध्यो भने दिस मार्केट रिप्रेजेन्ट्स पर्फेक्ट कम्पिटिसन बिकज प्राइस इज फिक्स्ड देयर इज कन्स्ट्यान्ट प्राइस यो अहिले 10 10 9 8 7 भएको भए चाहिँ फेरि इम्पर्फेक्ट हुन्थ्यो अब टोटल रेभिन्यू कलम खाली छ अब हामीलाई प्रफिट अरु फिल गर भन्छ अरु फिल गर भन्छ है अरु सेलहरु चाहिँ फिल गर भन्छ सो अब टोटल रेभिन्यू त सजिलो भयो 10 into 1 10 भइहाल्यो 10 into 2 20 30 40 50 60 70 80 यो यसले दिदैन रहेछ ओके यो भयो हाम्रो टोटल रेभिन्यू अब टोटल कस्ट अलरेडी दिएकै छ सो प्रफिट के गर्नु पर्यो त इन अर्डर टु क्याल्कुलेट प्रफिट तपाईले टीआर माइनस टीसी गर्नु पर्यो टोटल रेभिन्यू माइनस टोटल कस्ट अब टीआर 100 छ टोटल कस्ट सरी टीआर 10 छ 12 छ भने माइनस 2 अब यहाँदेखि चाहिँ तपाईलाई प्रफिट सुरु भएछ 6 फेरि प्रफिट भयो यहाँ 15 फेरि प्रफिट भयो 23 30 35 फेरि 35 त्यसपछि यो 25 हेर्नुहोस् प्रफिट के भएछ increase reaches its maximum level and then after decrease okay अनि marginal revenue MR यो MR MC दुईटा चाहिन्छ दुईटा एप्रोच छ हाम्रो यहाँ अहिले हामी अब एज अ ऱ्यासनल प्रोड्युसर तपाई कुन कति आउटपुट प्रोड्युस गर्नुहुन्छ भनेर सोध्छ के अब प्रफिट म्याक्सिमाइजेसन हुने आउटपुट चाहिँ हामी प्रोडक्सन गर्छौं प्रफिट म्याक्सिमाइजेसन कहाँ भइरहेको छ म्याक्सिमम प्रफिट जस्तै 35 यो 35 छ भने हामी 7 युनिट अफ आउटपुट प्रोड्युस गर्छौं 6 7 युनिट अफ आउटपुट प्रोड्युस गर्छौं इनफ्याक्ट 7 आउटपुट प्रोड्युस गर्छौं भन्नु पर्यो
हैन म्याक्सिमम प्रफिट यो अहिले क्याल्कुलेट गर्दाखेरि र अर्को टेक्निक पनि छ जस्तै एमआर मार्जिनल रेभेन्यू कति हुन्छ त यसको यसमा भन्दाखेरि जस्तै 10 नै भयो सुरुमा टोटल रेभेन्यूको डिफरेन्स हेर्नु यो 1 को डिफरेन्स छ त एमआर पनि के हुने भयो यो प्राइस फिक्स भएको हुनाले एमआर मार्जिनल रेभेन्यू हामीलाई के थाहा छ पर्फेक्ट कम्पिटिसनमा एआर एमआर प्राइस एउटै हुन्छ 10 एमसी टोटल कस्टको डिफरेन्स निकाल्नु पर्यो सुरुमा 12 नै लेखौँ 14 माइनस 12 2 15 माइनस 14 1 ग्रेजुअली फेरि यो 2 कति भयो 3 अनि यो हो 5 25 माइनस 20 35 माइनस 25 10 अनि 55 माइनस 35 20 6 अब अर्को प्रोसेस के छ भने इन order to find out the profit maximization level of output or the as a rational producer तपाई कति आउटपुट प्रोड्युस गर्नुहुन्छ त भन्ने कुरा गर्छ भने प्रफिट म्याक्सिमम हुने आउटपुट म के गर्छु प्रोड्युस गर्छु भन्न सक्नुहुन्छ अर्को पनि छ तपाईसँग लजिक चाहिँ where there is equality between MR and MC MR is equal to MC यो पनि सिचुएसन हो म MR र MC इक्वल हुन्जेलसम्म चाहिँ प्रोड्युस गर्छु भन्न सक्नुहुन्छ MR MC also where there is equality between MR and MC that output level is also considered as the profit maximum level of output यहाँ पनि हेर्नुभयो भने यसरी हेर्दै जाँदाखेरि यो 10 10 10 जुन 35 छ 7 युनिट अफ आउटपुटमा यो MR र MC के छ त इक्वल छ मार्जिनल कस्ट एन्ड मार्जिनल रेभेन्यू सो MR र MC इक्वल भएको एउटा यसलाई चाहिँ MR MC एप्रोच भन्छ MR MC एप्रोच हैन MC एप्रोच अनि यो जुन प्रफिट क्याल्कुलेट गरेर गर्ने हो भने चाहिँ यसलाई चाहिँ TRTC एप्रोच भन्छ TRTC गरेको थियौं नि हामीले टोटल रेभेन्यू टोटल कस्ट सो TRTC एप्रोच बाट तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ MR MC एप्रोच बाट पनि तपाई के गर्न सक्नुहुन्छ त क्याल्कुलेट गर्न सक्नुहुन्छ ए त्यो प्रफिट क्याल्कुलेट गर्न सक्नुहुन्छ के त एकचोटी फिडब्याक लिउँ ठीक छ बुझिदैछ Did you get this? Yes, sir. अल्छी लाग्यो कि एकछिन ब्रेक लिने हो Yes, sir. ल 10 मिनेट जतिको ब्रेक लिउँ नि त अहिले 8:20 भएछ 8:30 तिर भेटौँ है त हामीले डिस्कस गर्यौं रेभेन्यू कस्ट एन्ड रेभेन्यू देयर आर सम numerical questions as well and हामीले त्यो how can we answer the questions भनेर पनि हेरौं हैन now the profit maximization जुन हामीले अहिले शेड्युलमा गर्यौं यो maximum profit is this much or the MRMC एप्रोच जुन भन्यो TRTC एप्रोच त्यसको लागि चाहिँ हामीले ग्राफिकल प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ सो सधैँ हामीले टेबलमै सो गर भन्दैन how a firm can maximize its profit or the profit maximization level of output identification through the graph so illustrate the profit maximization situation of a firm भन्छ कुनै फर्मको प्रफिट म्याक्सिमाइजेसन सिचुएसन इलस्ट्रेट गर भन्छ त्यसको लागि टेबल बनाउनु पर्दैन हामी के गर्छौं त ग्राफिकल प्रेजेन्टेसन दिन्छौं ग्राफिकल प्रेजेन्टेसनमा अब त्यहाँ क्वेशनमा केही पनि भनेको छैन भने हामीले TRTC एप्रोच पनि गर्न सक्छौं MRMC एप्रोच पनि गर्न सक्छौं क्वेशनमा केही पनि मेन्सन गरेको छैन भने दुईटा एप्रोच दुईटा फरक भयो हाम्रो के छ भने वेयर देयर इज म्याक्सिमम प्रफिट जस्तै टेबलमा क्याल्कुलेट गर्दाखेरि म्याक्सिमम प्रफिट 35 भनि आयो so that level of output is our maximum level of output so profit maximization level of output 7 भनेर भन्न सक्छौं अनि अर्को एप्रोचमा चाहिँ हामी के गर्छौं भने MR equals to MC so marginal revenue and marginal cost equal भएको आउटपुट लेभल चाहिँ के भयो त हामी प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट हो भनेर भन्न सक्छौं है so जस्तै अब हेर्नुस् त प्रफिट म्याक्सिमाइजेसन भयो सो सर्ट रन कस्ट को केसमा हेर्नु भने सर्ट रनमा
Fixed plant firms can only adjust amount of variable resources such as labor and materials. Variable मात्रै उसले चेन्ज गर्न सक्छ. लङ रनमा भेरिएबल इनपुट्सहरू हुन्छ. अब यहाँ 2 ways to determine maximum profit or minimum loss output level. यसलाई मिनिमम लस आउटपुट लेभल पनि भन्छ, प्रफिट म्याक्सिमाइजेसन आउटपुट लेभल पनि हुन्छ. एउटा चाहिँ हामीले टोटल रेभिन्यू टोटल कस्ट एप्रोच टिआरटिसी, अघि हामीले प्रफिट निकालेर गर्ने भन्न खोजेको. अर्को छ मार्जिनल रेभिन्यू मार्जिनल कस्ट एप्रोच. सो बोथ एप्लाई टु प्योर कम्पिटिसन प्योर मोनोपोली. भनेको प्योर भनेको पर्फेक्ट कम्पिटिसन पर्फेक्ट मोनोपोली मोनोपोलिस्टिक कम्पिटिसन ओलिगोपोली सबैमा एप्लाई हुन्छ यो. सो हेर्नुहोस् द टोटल रेभिन्यू टोटल कस्ट एप्रोच भनेर हामीले टिआरटिसी एप्रोच हेरौँ. सुड यु प्रोड्युस दिस प्रोडक्ट, द प्रफिट छ भने यस, छैन भने नो. अनि प्रफिटमा इन वाट अमाउन्ट, ल प्रफिटको पनि कुन अमाउन्ट छ म त. द आउटपुट लेभल वेयर इकोनोमिक प्रफिट इज म्याक्सिमाइज. त्यसलाई प्रफिटलाई इकोनोमिक प्रफिट भन्यो. त्यो प्रफिट चाहिँ म्याक्सिमाइज हुने ठाउँमा. सो टिआरटिसी पी इन्टु क्यू माइनस टिआर भनेको पी इन्टु क्यू हो, अनि टिसी भनेको चाहिँ फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट इक्वल्स टु इकोनोमिक प्रफिट. यो इकोनोमिक प्रफिट जुन ठाउँमा म्याक्सिमम हुन्छ, जुन लेभल अफ आउटपुट, द्याट लेभल अफ आउटपुट इज कल्ड प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट. सो एउटा ऱ्यासनल प्रोड्युसरले चाहिँ के गर्छ त प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुटमा प्रोडक्सन गर्छ भन्ने बुझिन्छ है. सो नो इकोनोमिक प्रफिट छैन भने चाहिँ त्यसलाई नर्मल प्रफिट भनिन्छ है. जस्तै अहिले 35 म्याक्सिमममा आयो होइन, 0 प्रफिट छ, कस्ट टोटल रेभिन्यू टोटल कस्ट 0 छ भने, सरी सेम छ भने प्रफिट 0 आउँछ. त 0लाई चाहिँ इकोनोमिक्समा चाहिँ नर्मल प्रफिट भन्छ. त्यो पनि याद गर्नु होला. त 0 सिचुएसन द बिइपी ब्रेक इभन पोइन्ट भन्यो. त बिइपी सिचुएसन इज अ नर्मल प्रफिट. बिइपी भन्यो भने चाहिँ यो हाम्रो नर्मल प्रफिट. यहाँ टिआर इक्वल्स टु टिसी हुने रहेछ. टोटल रेभिन्यू टोटल कस्ट सेम हुन्छ. यो भने चाहिँ टिआर इक्वल टु टिएस आयो भने त टिआर माइनस टिसीमा प्रफिट क्यालकुलेट गर्दा भ्यालु त 0 आउने भयो. सो 0लाई हामी नर्मल प्रफिट भन्छौँ. नर्मल किन नर्मल भनेको होला, यो त 0 प्रफिट भन्नुपर्ने नि त भन्दा यो बिकज अफ दिस टिसी टोटल कस्टलाई चाहिँ हामीले तपाईँले हेर्नुभयो भने वी हेभ फ्याक्टर्स अफ प्रोडक्सन पढ्दाखेरि हामीले प्रोडक्सन फङ्सनमा पढेको छौँ. के छ त भन्दाखेरि एउटा ल्यान्ड छ, एउटा लेबर छ, अनि त्यसपछि क्यापिटल छ, अनि अर्गनाइजेसन छ. अर्गनाइजेसन भनेपछि अब यसमा जुन कस्ट बियर गर्छौँ, ल्यान्डको लागि हामी रेन्ट पे गर्छौँ होइन, लेबरको लागि वेजेसहरू दिन्छौँ हामी, क्यापिटलको लागि इन्ट्रेस्ट छ भने यो अर्गनाइजेसन जुन छ नि यसको लागि चाहिँ प्रफिट छ. सो हाम्रो जुन कस्ट क्यालकुलेट गर्छौँ यो फ्याक्टर अफ प्रोडक्सनमा यो फ्याक्टर्सहरू इन्भल्भ भएको छ प्रोडक्सनमा. सो हामीले रेन्ट कति पे गऱ्यौँ, वेज कति पे गऱ्यौँ, इन्ट्रेस्ट कति छ, र अर्गनाइजेसनको एउटा नोमिनल प्रफिट पनि त्यसलाई इन्क्लुड गराएको हुन्छौँ क्या कस्टमा. कस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ बिकज तपाईँ इन्भल्भ हुनुभएको छ. जस्तै तपाईँ आफ्नो अर्गनाइजेसन हो भने तपाईँ आफ्नो स्यालेरी पनि राख्नुहुन्छ होइन, स्यालेरी पनि छ तपाईँ अर्गनाइजेसन आफ्नो बिजनेस हो, आफ्नो बिजनेसमा आफ्नो खर्चमा चाहिँ तपाईँ आफ्नो स्यालेरी पनि राख्नुहुन्छ. तपाईँको आफ्नै घर हो, तपाईँ आफ्नो घरको रेन्ट पनि राख्नुहुन्छ, त्यो चाहिँ कस्टमा एड गर्नुहुन्छ भने चाहिँ बिजनेस अर्गनाइजेसन्सको टाइनी लेभल अफ प्रफिट एउटा यति चाहिँ यो अर्गनाइजेसन्सको बेनिफिट हुनुपर्छ भनेर त्यो कस्टमा एड गर्नुहुन्छ. त्यसैले यो कस्टमा अलरेडी यो अर्गनाइजेसनको प्रफिटको सम पोर्सन चाहिँ त्यहाँ इन्क्लुड भएको हुनाले त्यो टिआर माइनस टिसी गर्दाखेरि जुन 0 आउँछ नि भ्यालु, 0 आउनु भनेको यो टिसीमा अलिकति प्रफिट चाहिँ आएको छ हामीलाई, त्यसैले त्यसलाई नर्मल प्रफिट सिचुएसन भन्यो. नर्मल यो ठिक छ, यहाँसम्म हामी अपरेट गर्न सक्छौँ हाम्रो बिजनेस. तर योभन्दा पोजिटिभतिर आयो भने अभियसली बिजनेस अपरेसन राम्रो भयो, नेगेटिभ आयो भने चाहिँ हामी के हुन्छ त लसमा जान्छौँ है. ओके, the profit is there are two break even points on graphs. Any point in between is economic profit. तो बिचमा इकोनोमिक दुईटा ब्रेक इभन पोइन्ट हुन्छ हाम्रो ग्राफमा. Profit is maximized on a graph where the vertical distance between TR and TC is greatest.
जसरी हाम्रो 35 अघि टेबलमा आएको थियो टिसी र टिआर को हाईएस्ट डिफरेन्स, अब ग्राफमा चाहिँ हाम्रो त्यो ग्याप म्याक्सिमम ग्याप कहाँनिर छ त्यो हेर्छौँ है। सो यहाँ हेर्नुहोस् त टिआरटिसी एप्रोचमा सिम्पली तपाईँ डायग्राम के बनाइदिनुहुन्छ त यो यसलाई अलिकति सर्ट रन यो मैले पर्फेक्ट कम्पिटिसन भन्न खोजेको है, पर्फेक्ट कम्पिटिसन है। सेम अब यहाँनिर हेर्नुहोस् त यो ग्रीन लाइन छ, दिस इज टिआर, यो चाहिँ स्ट्रेट लाइन छ, यसबाटै थाहा भयो यो पर्फेक्ट कम्पिटिसनको भयो बिकज कन्स्ट्यान्ट टिआर हुनु भनेको पर्फेक्ट कम्पिटिसनमा भयो। अनि टोटल कस्ट अलिकति यो म्यानुअली ड्र गर्ने हुँदाखेरि चाहिँ अलिकति सेप फरक परेको जस्तो भएको छ। अदरवाइज यो हामीले इन्क्रिज एन्ड डिक्रिज टोटल कस्ट होइन, हामीले के गर्यो भने फिक्स्ड कस्टबाट सुरु गर्यो। सो यो सेप है, तपाईँ डोन्ट गेट कन्फ्युज, एकदम फ्री एन्ड फिगर बनाउन सक्नुहुन्छ यसमा। मैले के चाहिँ गरेँ भने यो ग्राफ बनाइयो, दिस वान इज टोटल रेभिन्यू, अनि यो यहाँबाट फिक्स्ड कस्ट त्यही छ, सर्ट रन भएको हुनाले फिक्स्ड कस्टबाट सुरु गरियो होइन, लङ रन भएको ओरिजिनबाटै गर्थ्यौँ। यहाँ कस्ट छ, कस्ट रेभिन्यू, अन्त यहाँ आउटपुट भयो। त यो उल्टो एस है, तपाईँ सिम्पली के गर्नुहुन्छ भने इन्क्रिज एन्ड डिक्रिजिङ रेट है, सरी यसलाई अलिकति इरेज गरेर यो गर्न खोजेँ क्या मैले है, यसलाई यसरी देखाउन खोजेको। ओके, यो टिआर भयो अनि एउटा चाहिँ टिसी छ, टिआर and this one is TC. This point, यो point, यो level of output भनेको, अनि this point, this level of output. दुईटा आउटपुट यो point भनेको चाहिँ TRTC इक्वल भएको, यो नर्मल प्रॉफिट सिचुएसन। यसको बीचमा प्रॉफिट छ, why? Because total cost is below than that of total revenue. यो भन्दा अगाडि जस्तै 1 2 मा के छ, one level of output मा हेर्नु भने this much is our total revenue, अनि cost कति छ त भन्दा this much is our cost हैन। यो कस्ट धेरै छ, रेभिन्यू कम छ, सो यहाँ लस भइरहेछ। फेरि अर्को लेभल अफ आउटपुटमा हेर्नु भने यहाँनिर दिस मच इज आवर टोटल रेभिन्यू एन्ड दिस मच इज आवर कस्ट, कस्ट धेरै छ हाम्रो रेभिन्यू कम छ। तर यो पोइन्टमा के छ, दिस लेभल अफ आउटपुटमा बीईपी ब्रेक इभन, नाइदर प्रॉफिट नर लस, टोटल रेभिन्यू टोटल कस्ट भनेपछि अब यो त इनिशियल बीईपी भयो। प्रोड्युसरले यो लेभलसम्म प्रोड्युस गर्ने त होइन, उसलाई त भर्खर कस्ट रिकभर हुँदैछ यहाँसम्म होइन। अब यसपछि जति पनि आउटपुट हुन्छ एउटा लेभलसम्म चाहिँ उसले के गर्छ, प्रफिट मेक गर्छ। अनि फेरि अर्को उसको लागि एउटा पोटेन्सियालिटी, उसको आफ्नो पोटेन्सियालिटी हुन्छ भनेर भनेको थियौँ हामीले। त्यो एउटा लेभल अफ आउटपुट पुगिसकेपछि त्यहाँ पनि एउटा ब्रेक इभन भेट्छ उसले, मिन्स टोटल रेभिन्यू टोटल कस्ट सिचुएसन। अनि आफ्टर दिस आउटपुट उसले प्रोडक्सन कन्टिन्यू गर्यो भने चाहिँ उसलाई फेरि लस हुन्छ। सो इन बिट्विन दिस फर्स्ट ब्रेक इभन यो वान अनि सेकेन्ड ब्रेक इभन, यो बिचमा यो एरिया चाहिँ उसको प्रफिट एरिया भयो। र यसमा पनि म्याक्सिमम ग्याप, यो ग्याप हेऱ्यौँ भने कुन ग्याप चाहिँ म्याक्सिमम छ त, डिफरेन्स चाहियो नि कुन आउटपुटमा, त म्याक्सिमम ग्याप जहाँनिर छ त्यो लेभल अफ आउटपुट चाहिँ प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट हुन्छ भनेर हामी यसमा डिस्कस गर्दैछौँ क्या। सी हेर्नुहोस् त, यो हामीले देखायौँ यो ग्राफमा, दिस वान इज आवर टिसी, ग्रीन लाइन इज आवर टिआर, अनि फर्स्ट ब्रेक इभन पोइन्ट भयो यो, अनि ब्रेक इभन पोइन्ट अर्को, सेकेन्ड ब्रेक इभन पोइन्ट अर्को छ, अनि यो प्रफिट म्याक्सिमाइजेसन पोइन्ट चाहिँ देयर इज म्याक्सिमम ग्याप। यो म्याक्सिमम तपाईँले बनाएको ग्राफमा चाहिँ म्याक्सिमम डिफरेन्स कुन छ त्यसलाई चाहिँ यो प्रफिट म्याक्सिमाइज हुन्छ है भनेर लेख्नुहुन्छ। टिआरटिसीमा म्याक्सिमम टिआर इज ग्रेटर देन टिसी एरिया हो, टोटल रेभिन्यू धेरै छ। जस्ट तपाईँ यो डायग्रामले रिप्रेजेन्ट गर्नुहुन्छ प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट देखा भनिरहेछ टिआरटिसी एप्रोचबाट भने है। यो चाहिँ पर्फेक्ट कम्पिटिसन हो भने, अझै इम्पर्फेक्ट भयो भने त हेर्नुहोस् त यस्तो हुन्छ,
सो इम्पर्फेक्टमा के छ फेरि म्यानुअली गरियो टिआर चाहिँ यो ब्ल्याक लाइन चाहिँ टिआर हो टोटल रेभिन्यू टोटल रेभिन्यू इन्क्रिज म्याक्सिमम देन आफ्टर डिक्रिज छ स्ट्रेट लाइन छैन है यो चाहिँ इम्पर्फेक्ट मार्केटमा यो लङ रन होइन यसलाई इम्पर्फेक्ट भन्न खोजेको दिस वान इज आवर इम्पर्फेक्ट मार्केट भनेको मोनोपोली पनि हुनसक्छ मोनोपोली अथवा मोनोपोलिस्टिक पनि हुनसक्छ त्यसमा जस्ट कप भनेको चाहिँ टेबलमा सजिलो भयो हामीलाई बुझ्नलाई है टेबलमा सजिलो भयो यसमा चाहिँ अलिकति ग्राफ टोटल रेभिन्यू टिआर कप बनायो अनि टिसी कप बनायो फेरि हेर्नुहोस् त अनि यहाँ पनि दुईटा ब्रेक इभन छ दिस वान इज इनिसियल ब्रेक इभन दिस वान इज अनदर ब्रेक इभन अनि अब प्रफिट सुरु भयो यो दुईटाको ब्रेक इभनमा सो प्रफिट सो हामीले यहाँ प्रफिट पनि बनाएको छौँ प्रफिट इन्क्रिज म्याक्सिमममा पुग्यो म्याक्सिमम गयो प्रफिट छ तर फेरि ब्रेक इभनसम्म चाहिँ प्रफिट 0 भयो त्यसपछि लस भयो सो प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट कहाँ हुन्छ त भन्दा वेयर देयर इज म्याक्सिमम ग्याप बिट्विन टिआर एन्ड टिसी चाहिँ म्याक्सिमम अघि हाम्रो 35 चाहिँ टिआर माइनस टिसी गर्दाखेरि 35 म्याक्सिमम थियो टेबलमा भने त्यो चाहिँ प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट थियो त्यसलाई चाहिँ कन्सिडर यो चाहिँ इम्पर्फेक्ट मार्केटमा हेर्नु पर्यो इम्पर्फेक्ट टोटल इम्पर्फेक्ट भन्ने कसरी थाहा भयो हामीलाई यो भन्दा टिआर हेरेर थाहा भयो टिआर हेर्दै थाहा भयो यो इम्पर्फेक्ट मार्केट हो इम्पर्फेक्ट मार्केटमा नन लिनियर हुन्छ टिआर टिसीबाट पर्फेक्ट इम्पर्फेक्ट थाहा हुँदैन टिसीबाट चाहिँ टोटल कस्ट पर्फेक्ट र इम्पर्फेक्टमा डिपेन्ड गर्दैन टोटल कस्ट भनेको चाहिँ सर्ट रन लङ रन भनेर टोटल कस्ट हामी एनालाइसिस गर्छौँ कस्टहरू कम्पिटिसन भए पनि नभए पनि तपाईँले बियर गर्नुपर्ने हुनसक्छ होइन सेम कस्ट बियर गर्नुपर्ने हुनसक्छ तर रेभिन्यू चाहिँ बिकज रेभिन्यू डिपेन्ड्स अपन द प्राइस अफ द प्रोडक्ट एन्ड प्राइस डिपेन्ड्स अपन द मार्केट स्ट्रक्चर सो रेभिन्यूको लागि चाहिँ पर्फेक्ट र इम्पर्फेक्ट भन्ने चाहियो यसको याद गर्नु होला कस्टको लागि चाहिँ चाहिएन यसलाई ऱ्यापअप गरिदिउँ हाम्रो लास्ट स्लाइड भएको यो एट ब्रेक इभन पोइन्ट 1 द इन्डस्ट्री सुड प्रोड्युस मोर फर्स्टमा छ भने इन्डस्ट्रीले अझै प्रोड्युस गर्छ बिकज फर्स्ट त इनिसियल आयो उता भर्खर ब्रेक इभनमा पुग्दैछ जस्तै तपाईँ बिजनेस सुरु गर्नुभयो भने तपाईँले सुरुदेखि नै प्रफिट सुरु हुँदैन होइन जस्तै लिटिल एन्जल्स कलेजले चाहिँ स्टुडेन्ट इनरोलमेन्ट सुरु गर्यो भने अब फर्स्ट स्टुडेन्ट सेकेन्ड स्टुडेन्टबाटै उसलाई प्रफिट सुरु हुँदैन एउटा उसको बिइपी हुन्छ एटलिस्ट 10 नम्बर अफ युनिट के अरे स्टुडेन्ट चाहिँ आउनुपर्छ है अनि मात्रै हामी बिइपीमा पुग्छौँ अब त्यो सुरुको बिइपी भयो अब त्यसपछि उसले के गर्छ त प्रफिट गेन गर्छ अनि फेरि उसको एउटा अर्को लिमिटेसनमा पुग्छ फेरि त्यहाँ पनि बिइपी हुन्छ ओके सो एट ब्रेक इभन पोइन्ट 1 द इन्डस्ट्री सुड प्रोड्युस मोर इन्डस्ट्रीले धेरै प्रोड्युस गर्छ एट प्रफिट म्याक्सिमम पोइन्ट द भर्टिकल डिस्टेन्स बिट्विन टिआर एन्ड टिसी इज इट इज ग्रेटेस्ट meaning the firm is earning maximum economic profit. Therefore, industry should keep producing at this level of output because more profit can still be made. होइन एट ब्रेक इभन पोइन्ट अब उसले अझै उसले प्रोडक्सन गर्दैछ सपोज भने उसको म्याक्सिमम कहाँसम्म जान सक्छौ भन्दाखेरि ब्रेक इभन पोइन्ट 2 स्टप प्रोड्युसिङ स्टप गर्नुहोस् अब त्यहाँदेखि चाहिँ उता नजानुहोस् त्योभन्दा अगाडिसम्म त्यहाँसम्म म्याक्सिमम प्रफिट नभएर थोरै प्रफिट पनि तपाईँ प्रोडक्सन गर्न सक्नुहुन्छ ठिक छ त्यो प्रोड्युसरलाई आइडिया दिएको हो क्या यो मैले पहिले पनि भनिसकेँ अनलिमिटेड प्रोडक्सन गर्थे पहिले प्रोड्युसरहरू तर तपाईँको ब्रेक इभन 2 ब्रेक इभन हुन्छ इनिसियल ब्रेक इभन छ भने प्रोडक्सन तपाईँ इन्क्रिज गर्नुहोस् र आफ्नो सेकेन्ड ब्रेक इभन आइडेन्टिफाई गरेपछि प्रोडक्सन स्टप गर्नुहोस् भन्नु खोजेको क्या उसले जुन आइडिया थिएन आजभन्दा 70-80 भनौँ न 90 इयर्स अगाडि ब्याक जानु भने पनि त्यो आइडिया थिएन प्रोड्युसरहरू चाहिँ प्रोडक्सन म्याक्सिमम सप्लाई क्रिएसिस वान डिमान्ड हामी म्याक्रो इकोनोमिक्समा पढ्छौँ एउटा कन्सेप्ट छ सप्लाईले डिमान्ड आफै क्रिएट गर्छ सो म्याक्सिमम जति सक्नुहुन्छ सप्लाई गर्नुहोस् भन्ने एउटा थट्स थियो क्या त्यो थट्सलाई डिनाइ गर्दै इकोनोमिक्सले नो यु क्यान नट सप्लाई अनलिमिटेड आउटपुट तपाईँको लिमिटेसन हुन्छ त्यो लिमिटेसन आइडेन्टिफाई गर्नुहोस् है भनेर यो थ्योरिजहरू आएको थियो or reduce the quantity producing. TR and TC are equal, meaning the firm is now only earning a normal profit, break-even point 2. The reason why a profit maximum point can be found
इज ड्यू टु द ल अफ डिमिनिसिङ रिटर्न। किन त प्रफिट म्याक्सिमम पोइन्ट हामीले क्यालकुलेट गर्दैछौँ भने हामीले त्यो अब लेटर अन हामीले प्रोडक्सनमा पढेको छौँ इन्क्रिजिङ रिटर्न्स टु स्केल, कन्स्टेन्ट रिटर्न्स टु स्केल एन्ड द डिमिनिसिङ रिटर्न्स टु स्केल हुन्छ भनेर। सो हाम्रो के हुन्छ त भन्दा अलिकति प्रोडक्सन हामीले इन्क्रिज गर्दै जाँदा हाम्रो म्याक्सिमम अब आउटपुट लेभल भन्दा पनि माथि गयौँ भने हाम्रो रिटर्न चाहिँ नेगेटिभतिर आउन थाल्छ, डिमिनिसिङ हुन थाल्छ। त्यसैले हामीले क्यालकुलेट गर्नु पर्यो त्यो म्याक्सिमम प्रफिट म्याक्सिमाइजेसन लेभल अफ आउटपुट। अलराइट, सो डिड यु गेट दिस? यस सर। ल अब लास्ट 10 मिनट्स छ, केही तपाईँलाई क्वेसन छ भने रेज गर्नुहोस् त। दिस इज अल अबाउट कस्ट एन्ड रेभिन्यू। अब नेक्स्ट च्याप्टर सुरु हुन्छ हाम्रो मार्केट। अनि हामीलाई तपाईँलाई कुनै फर्म्सको प्रफिट म्याक्सिमाइजेसन सिचुएसन्स इलस्ट्रेट गर भन्यो भने जेनरली हामी टिआरटिसी एप्रोच नगरेर एमआरएमसी एप्रोच गर्छौँ इन जेनरल। त डिफल्ट केसमा चाहिँ क्वेसनमै भनेको छ भने त टिआरटिसी गर्नु पर्यो, तर हामी डिफल्ट केस भनेको चाहिँ डायग्रामेटिकली एक्सप्रेसन हामीले गर्नु पर्यो भने अहिले जुन डायग्राम बनाएको छौँ डिफल्ट केसमा है केही पनि भनेको छैन भने चाहिँ हामी एमआरएमसी एप्रोच जुन मार्केट्समा यसपछिको च्याप्टरमा आउँछ त्यसको मार्केट्सहरूको स्ट्रक्चरहरू क्यारेक्टरिस्टिक्सहरू हामीले अलरेडी पढिसक्यौँ भने चाहिँ हामीले सेकेन्ड च्याप्टर अब आउने च्याप्टरको चाहिँ लगभग 30-40% पार्ट चाहिँ कभर गरिसक्यौँ। अब खालि हामीलाई त्यही यो जसरी टिआरटिसीको ग्राफ बनाएर देखायौँ त्यसरी नै एमआरएमसीको ग्राफ बनाएर प्रेजेन्ट गऱ्यो भने त्यो च्याप्टर पनि सकिन्छ। अलराइट, अब केही छ भने सोध्नुहोस् त। अब प्राइमरी लेभल अफ इन्फर्मेसन मात्रै हो इकोनोमिक्सको यो। So you can raise questions or doubts or केही छ? अन्सु क्लियर छ? हजुर सर। अनि अनुसा के छ बुझ्दैछौ? अनुसा अहिले ए ल ओके, यो एकचोटि वान्स हाम्रो कन्टेन्ट चाहिँ यो सकियोस् होइन। अनि काठमाडौँ युनिभर्सिटीमा क्वेसन्सहरू कस्तो हुन्छ र हामीलाई कसरी क्वेसन्सहरू रेज गर्छ त्यो क्वेसन्सको सल्भ पनि गर्छौँ हामी। बट त्योभन्दा अगाडि पहिले प्राइमरी इन्फर्मेसन्सहरू चाहिँ होइन क्यालकुलेसन गर्ने अर द ग्राफहरू डेभलप गर्ने इन्फर्मेसन्सहरू चाहिँ लिँदैछौँ अहिले हामी। हामीलाई स्ट्रेट फरवर्डली वाट क्वेसन रेज नगरेर तपाईँलाई थाहा छँदैछ अलिकति केस टाइपको क्वेसन्सहरू रेज गर्छ। सो यसको तर त्यो केसमा पनि हामीले क्यालकुलेट गर्ने भनेको चाहिँ यसरी नै हो, डायग्रामेटिकली सो गर्ने भनेको यसरी नै हो। तर क्वेसन चाहिँ अलिकति हामीले इलस्ट्रेट फर्ममा अलिकति डिस्क्रिप्टिभ फर्ममा हुन्छ, त्यो हामी प्र्याक्टिस गर्छौँ। बट त्यसको लागि चाहिँ पहिले सुरुमा इन्फर्मेसन लिइसक्यौँ, प्राइमरी इन्फर्मेसन्सहरू हामी ग्यादर गरिसक्यौँ अनि देन आफ्टर हामी त्यो क्वेसन्सहरू डिस्कस गर्छौँ। के छ वरुण, बुझ्दैछौ? छौ तिमी त्यहाँ? आर यु देयर वरुण? अनम्युट गर्नुपर्छ है तिमीले बोल्ने हो भने। त्यसको माइकै चलेन सर। त्यस्तो छ ए बनाउनु पर्यो नि यार। अब यो प्रोग्राम पढ्दैछ ब्याचलर इन बिजनेस इन्फर्मेसन सिस्टम भनेपछि अलिकति आइटी रिलेटेड हो, त्यो त्यस्तै हुन्छ। लक्ष्मी प्रसादको घरमा पैसा हुँदैन भने जस्तै हो। मोहित बुझिरहेछौ तिमी बाबु? मोहित भाइ सुन्दैछौ? सर त्यसको माइक पनि त्यस्तै छ सर। ए ल होइन जस्ट कम्पनी केटाहरू के गर्दैछन् भनेर हो। ओके शिवानी आरुदेव शिवानी सुन्दै हुनुहुन्छ? Yes, sir. Did you get this? Yes, sir. त्यही छ क्वेसन्सहरू रेज गर्नुपर्ने।
No, sir. ए ल अलराइट ठिक छ बुझ्नुभएको छ भने त मेरो इन्टेन्सन नै त्यही हो अनि उज्जवल दाईको के खालको उज्जवल सब ठिक छ सर ए ल बुझ्दैछौ बुझिरहेको छु सर ल ल भनेपछि केही क्वेसन छैन भने चाहिँ आज ऱ्यापअप गरौँ न त ल कन्टेन्ट पनि धेरै भयो आज है हेलो थ्याङ्क यू फर यर पार्टिसिपेसन भोलिको क्लासमा हामी न्यू च्याप्टर स्टार्ट गर्छौँ त्यो मार्केट्स भने जुन चाहिँ एमआरएमसी एप्रोच हो द्याट्स इट लगभग हामीले टेबल अहिले बनाएर हेरौँ र एमआरएमसी एप्रोचलाई डिस्कस गर्छौँ मेनली त्यो च्याप्टरमा है त अलराइट थ्याङ्क यू फर यर पार्टिसिपेसन